जहाँ आफ्नो इच्छा जाहेर गरिरहेका छन् अथवा इन्ट्रेस्ट जाहेर गरिरहेका छन् उनीहरूले पनि बिस्तारै बिस्तारै विश्व बजारमा आइसकिसकेपछि हो यो कम्पनीको बढावा त राम्रो रहेछ, यसको वृद्धि त राम्रो रहेछ, यसमा धेरै मेम्बरहरू पनि रहेछ, धेरै प्रोडक्ट पनि रहेछ, यसको समय सापेक्ष काम भइरहेको रहेछ, दूरदृष्टि रहेछ, यसको चाहिँ वास्तवमा दायरा फरक रहेछ, यो चाहिँ सही किसिमको वातावरण ल्याएर इन्भाइरोमेन्ट ल्याएर यसले चाहिँ कुरा सही बुझेर कारोबार गरिरहेको रहेछ भनेर त्यो किसिमका व्यक्तित्वहरू सबै नजिक आउँछन् र हाम्रो सेयर यो कम्पनीको सेयर किन्नेछन् विश्व बजारमा गइसकेपछि। त्यो भनेको एउटा फङ्सनालिटी कसरी काम गर्छ भन्ने कुरा मैले बुझाएँ। त्यो भविष्यमा हो कोही अहिले हुँदैछ भने त्यो त्यही बाटोमा कम्पनी हिँडिरहेको छ भने त्यो कम्पनीलाई त्यो बाटोमा लैजानको लागि म्यानेजमेन्ट टिम कस्तो हुनुपर्छ त भन्दा पर्फेक्ट फाउन्डर जसले योनस वार्नर भन्छ, जसले वर्षौं 20औं वर्ष लगाएर यो इन्डस्ट्रीमा मेहनत गरेर अनुभव बोकेर यो सिस्टम बनाएर यो मेकानिजम बनाएर त्यो मेकानिजमलाई एउटा गार्जियनशिप दिनको लागि एउटा क्याप्टेनशिप दिनको लागि अथवा यसलाई यो डुङ्गालाई अगाडि मतलब यो शिपलाई जहाजलाई अगाडि बढाउनको लागि निर्देशित सही ठाउँमा निर्देशन दिनको लागि सिओ योनस स्टिल भन हलस्टाइन जसको आफ्नै गरिमा छ, महिमा छ। मतलब के भन्नु खोजेको भने यो इन्डस्ट्रीमा स्पेशली बिजनेसको दुनियाँमा 3वटा कम्पनीलाई पब्लिक पारिसकेको सिइओ हो, 3वटा कम्पनीलाई $1 बिलियन वर्थको कम्पनी पारिसकेको सिइओ हो, युनिकर्न भन्छ त्यसलाई, $1 बिलियन वर्थको भ्यालुएसन ट्रान्ज्याक्सन गराएको व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ यो कार्यभार सम्हालिरहनु भएको छ र भनेको छ कि यो कम्पनीलाई म डेफिनेटली चौथो कम्पनी बनाउने छु, त्यो पनि $1 बिलियन वर्थको भ्यालुएसन भएको कम्पनी बनाउने छु भनेर प्रण लिएका छन्। बारम्बार हामी एउटा व्यक्तिले धेरैजनाको बीचमा बोल्नु भनेको एउटा इज्जतको सवाल हुन्छ। 3वटा कम्पनीलाई पब्लिक पारिसकेपछि यो चौथो कम्पनी डेफिनेटली पार्छ भन्ने हामीलाई लागेको छ, किनभने एउटा कम्पनीलाई पब्लिक पार्नु भनेको एउटा झुकेर पनि हुन सक्छ, लकले पनि हुन सक्छ, दुईटालाई मेबी राम्रो टिम पर्यो भन्न सकिन्छ, तर 3वटा कम्पनी पार्नु, पब्लिक पार्नु, युनिकर्न बनाउनु भनेको झुकेर हुने होइन, यो कमिटमेन्टका साथ, यो एजुकेसनका साथ र यो एक्सपिरियन्स र स्ट्राटेजीका साथ हुने हो। अनि त्यस्तो किसिमको कम्पनी पार्नको लागि त्यही लेभलको कम्पनीमा त्यस्तै किसिमको इन्डस्ट्रीमा भिजेका म्यानेजमेन्ट टिम उहाँले हायर गरिरहनु भएको छ, जस्तै योनस वाल्सडाल सिसिओ सिओ जसले चाहिँ यो इन्डस्ट्रीमा अथवा यो अपरेसनमा साथ दिइरहनु भएको छ कम्पनीमा। भने हाम्रो आइटी डाइरेक्टर हुनुहुन्छ येन्स लर्डस्टन, टेक्नोलोजी डाइरेक्टर जसले यो कम्पनीको भिजनलाई सिस्टममा उतारिदिएको छ, सजिलो बनाउन काम गर्नलाई सजिलो पारिदिएको छ। भने लिडरशिप डेभलपमेन्टको लागि हामी कम्पनीमा एन्टरप्रेन्योर्सहरु काम गरिसकेपछि फ्रीलान्सरहरु काम गरिसकेपछि इन्स्पिरेसन जसले फर्च्युन 5 कम्पनीजका सिइओलाई ट्रेनिङ दिन्छ, कोचिङ गर्छ भने हामीलाई त्यो कोचिङ दिइरहनु भएको छ, हामी त्यो अवसर पाएका छौँ भने चाहिँ यस्तो किसिमको म्यानेजमेन्ट भित्र हाम्रो कम्पनी अघि बढिरहेको छ, कम्पनीले त्यो किसिमको अथेन्टिसिटी हासिल गरेको छ र दूरदर्शीपूर्ण रूपमा इस्टाब्लिश गरेर मेड्रिड स्पेनमा गरिसकेको छ भने अरू रिजनल अफिसहरू पनि खोलिसकेको छ, मनिला, स्टकहोम, जोन्स, स्पेन, लन्डन। अनि यसरी हामीलाई चाहिँ त्यो किसिमको विश्वास र भरोसा दिलाउँदै कम्पनी अघि बढिरहेको छ र यो लेभलमा द्रुत गतिमा हेर्नुस् त तपाईहरुले देख्न सक्नुहुन्छ डेट वाइज अहिले करिब 10 मिलियन प्लस मतलब प्रो मेम्बर बनिसकेको छ, जसले गर्दा पावर भइसकेको छ कम्पनी। पावर 10 मेम्बरको कम्पनी यति सानो होइन, ठुलो कम्पनीको र यो कम्पनीको बार्गेनिङ पावर भन्छु म। अब चाहिँ बार्गेनिङ पावर भन्न चाहिँ के भने जुनसुकै मध्यस्थकर्ता गर्दाखेरि जुनसुकै काम गर्दाखेरि पनि हामी चाहिँ अलिकति एक लेभल माथिल्लो लेभलमा छौं भने बार्गेन गर्न सक्ने बार्गेनिङ पावरमा छौं भने हामी जुनसुकै कम्पनीहरुसँग पनि बार्गेन गर्न सक्छौं। हाम्रो
मेम्बरहरूको लागि फाइदाको लागि कम्पनीले त्यो किसिमको डिलहरू हासिल गर्न सक्छ। अस्ति नै मैले भन्ने गर्थेँ, त्यो चाहिँ एउटा हामीले बल्कमा किन्नु, कुनै पनि प्रोडक्ट बल्कमा किन्दाखेरि एउटा किन्नुमा अलिक महँगो पर्छ भने बल्कमा मतलब 10 पिस 20 पिस 50 पिस 100 पिस किन्दाखेरि त्यति धेरै फाइदा हामीलाई पाउँछ। किन उनीहरूले सट्टा बल्क त्यो लेभल चाहिँ कम्पनी दिलाउँछ अरू जुनसुकै डिजिटल प्रोडक्ट्सहरू दिने कम्पनीहरूसँग डिल गर्दाखेरि। सो यो लेभलको कम्पनी अघि बढिसकेको भएर अहिले हामी नम्बर 1 र्याङ्कमा आइसकेका छौँ, त्यो पनि डाइरेक्ट सेलिङ कम्पनीहरूको माझमा। मतलब बिजनेस फर होम.org अर्गनाइजेसनले चाहिँ हाम्रो कम्पनी अगाडि बढिसकेको छ, नम्बर 1 पारिसकेको छ। यसको बारेमा मैले धेरै भनिनँ किनभने यो मोमेन्टम र्याङ्कमा पनि नम्बर 1 नै छ भने हामी अघि बढिसकेका छौँ। तपाईहरुले आफैले पनि होमवर्क गर्नु होला, पत्ता लगाउनु होला पर्सनल रिसर्चबाट। भने आउनुस् कम्पनी के हो के होइन, कस्तो हो कस्तो होइन भन्ने कुरा बुझौँ। कम्पनीले सिम्पली एजुकेसन प्याकेज बेचिरहेको अवस्था छ अहिले सुरुवातमा। तपाईले एजुकेसन प्याकेज किन्नु, एजुकेसन प्याकेज 4 लेभलमा छ। एउटा पहिलो बेसिक एजुकेसन प्याकेज को चाहिँ 99 युरो पर्छ। तपाईले 99 युरो तिरेर त्यही 99 युरो बराबरको भ्याल्यु भएको एजुकेसन प्याकेज पाउनुहुन्छ। त्यो प्याकेजमा तपाईले के पाउनुहुन्छ भन्दा सिम्पली हाम्रो जीवनसँग सम्बन्धित हामीले इभेन्चुअली अन्ततोगत के चाहन्छौँ, एउटा सेफ्टी चाहन्छौँ, एउटा घर, एउटा जग्गा, एउटा रियल इस्टेटसँग सम्बन्धित चिज चाहिँ हामीलाई त्यो ज्ञान दिन्छ, त्यो एजुकेसन दिन्छ कम्पनीले। भने त्यो एजुकेसन प्राप्त गर्नको लागि हामीले यदि बाहिर जुनसुकै वेबसाइटहरुमा जाओस् अथवा जुनसुकै ठाउँमा गएर किन्नु पर्दा त्यति लेभलको एकदम सिरियल एजुकेसन पाउँछ यसबाट। भने बाहिर पाउँदा तिर्नुपर्ने ठाउँमा यहाँ चाहिँ हामीले यो एजुकेसन प्याकेज तिरेको बापतमा पाउँछौँ। भने अब त्यो भ्याल्युले टाइअप गरेको थर्ड पार्टी कम्पनी को माध्यमबाट त्यो भ्याल्यु दियो, बराबर भयो। तपाईले कम्पनीलाई के दिनुभयो, कम्पनीले के दियो, सक्यो। तर त्यसमा प्लस गरेर कम्पनीले के दियो भने रिवर्स फ्री C1 रिवर्ड्स दियो, मतलब कार्बन रिवर्ड दियो। त्यो रिवर्ड्सको आधारमा तपाईलाई चाहिँ प्रफिट शेयर गर्छ कम्पनीले। त्यो प्रफिट शेयर पाउँछौँ अब हामीले जिन्दगीभर। कम्पनी जबसम्म कम्पनी रहिरहन्छ र जबसम्म तपाई रहिरहनुहुन्छ, ओनरशिप कसैलाई दिनुहुन्छ, यस्तो लेभलको दूर गामी किसिमको हामीले एउटा फाइदा पाउँछौँ। प्लस अहिले तत्कालको लागि बिजनेस गर्ने वातावरण पाउँछौँ, त्यो बिजनेस सिस्टम पाउँछौँ, एप छ र त्यो सञ्जाल शिक्षा यसले दिन्छ। त्यो हो हामीले किन्ने। आज त्यसमा हामी इन्भल्भ हुन्छौँ साथीहरू। त्यो पाउने कसरी, गर्ने कसरी भन्ने कुरा अब बिस्तारै बढौँ। तर त्योभन्दा अगाडि कम्पनीको बारेमा बुझौँ। सो यसले चाहिँ अहिले अवस्थामा चाहिँ शेयर सेल गरेको होइन, तर ओनरशिप चाहिँ तपाईहरुलाई सिल्भर्सको ओनरशिप चाहिँ दिइरहेको अवस्था छ फ्रीमा। जो सोशल कम्युनिटी प्लेटफर्म हो, यो चाहिँ व्यक्तिहरू छन्, त्यो चाहिँ मर्चेन्ट्सहरूको प्रोडक्ट्सहरू त्यो नेटवर्कमा हालिदिन्छ, त्यो प्रोडक्ट्सहरू युज गर्न पाउँछौँ। अनि यसले त्योहरूलाई अफर गरिरहेको छ, इन्भेस्ट छैन। अब हाम्रो कम्पनीले चाहिँ वैकल्पिक पेमेन्ट मेथडको रूपमा चाहिँ इथेरियम युज गराउँदै यसले आफ्नो गेम डेभलप भएका गेमहरू अथवा अरू कम्पनीहरूले डेभलप गरेका गेमहरूलाई चाहिँ हाम्रो उसमा ल्याइदिन्छ, प्लेटफर्ममा। यसले चाहिँ अहिले के गर्छ भने प्रफिट शेयर गर्छ मेम्बरहरूसँग, अफिलिएट पार्टनर्सहरूसँग प्रफिट शेयर गर्छ। किनभने उनीहरू नै हुन् कम्पनीको एसेट भन्छु, त्यो सम्पत्ति, त्यो व्यक्तिहरू हुन्, मेम्बर हुनु सम्पत्ति। व्यक्तिहरू बलियो भयो भने एउटा सिस्टमका साथ, त्यो स्ट्राटेजीका साथ कम्पनी अघि बढिरहेको छ, क्राउड अघि बढिरहेको छ। भने यसले अफर गर्ने प्रोडक्टहरू सिम्पली भन्दा
पहिलो कुरा ग्लोबल प्रोडक्टको बारेमा बुझौँ, किनभने यो कम्पनीमा संसारका विभिन्न कुनाबाट विभिन्न ठाउँबाट मेम्बरहरू बनिरहेका, त्यो मेम्बरहरूलाई युज गर्न मिल्नेहरू छ, उनीहरू नै सेल्सको च्यानल, उनीहरूले नै सेल गर्ने हुन् भने उनीहरूलाई फाइदा हुनु पर्यो, उनीहरूले युज गर्न मिल्नु पर्यो त्यो प्रोडक्ट्सहरू। इन्डिपेन्डेन्ट युक्त अथवा त्यो जुनसुन देशमा बनेको प्रोड्युसर छन्, जुन जस्तोसुकै कम्पनीहरू छ, उनीहरूले चाहिँ आफ्नै किसिमको लेजिस्लेसन पुरा गरेर एउटा नियममा रहेर तयार पारेका अथवा प्रोडक्ट्सहरू चाहिँ हामीमा ल्याइदिए। पहिलो जुन विश्वभरि एकदमै फेमस छ, बाट धेरैले फाइदा लिइरहेका छन्। मतलब होटेलसँग सम्बन्धित अहिले यस्तो अवस्थामा पनि यति धेरै होटेलको छ, यो पेन्डेमिक अवस्थामा पनि बुकिङ्सहरू भइरहेको छ हाम्रो लाइफ ट्रेन्ड्सको वेबसाइटको माध्यमबाट। 2 मिलियन प्लस हाम्रै मेम्बरहरू त्यहाँ युज गरिरहेको भने यो अरू प्याकेज दिने माइग्रेट हब कम्पनीको त्यसले पनि आफ्नै किसिमको लेजिस्लेसन्सहरू, आफ्नै किसिमको रुल्सहरू फलो गरेर पुरा गरेर एउटा गेम कम्पनी अथवा ग्याम्बलिङ कम्पनी तयार भएको छ भने भएका गेम्स, बेटिङ्सका, लोटरीका अथवा क्यासिनोसँग सम्बन्धित गेमहरू एफएलगोको थ्रुबाट हामीले युज गर्न पाउँछौँ। हामी मेम्बरहरूले पनि युज गर्न पाइन्छ भने हामीले रेकमेन्ड गर्न मिक्सटरको ठुलो गेम चेन्जिङ कम्पनी, यसले चाहिँ कम्पनी क्राउडसँग
सक्ने अवस्थामा हुनेछौँ भने एउटा प्लम्बरलाई चाहिएको एउटा एप, त्यो एप पनि यहीँबाट डाउनलोड गर्न सक्नेछौँ भोलि पर्सि, अथवा एउटा डक्टरलाई चाहिने विभिन्न किसिमको एपहरू अथवा नलेजहरू यहीँबाट डाउनलोड गर्न सक्नेछन्। एजुकेसन भनेको यो इन्डस्ट्रीबाट आउनेछ, हाम्रो क्राउडफन्डको थ्रुबाट आउन सक्नेछ। मोबाइल ग्याम्बलिङ छ, मोबाइलमा सम्पूर्ण ग्याम्बलिङ हुन थालिसक्यो। अफिसबाट डाइरेक्ट स्टेसनहरूबाट डाइरेक्ट अनलाइनमा आइसक्यो भने 565 बिलियन वर्थको इन्डस्ट्री छ यो। मोबाइल गेमिङ त अफकोर्स अघि नै भनिसकेँ 300 बिलियन वर्थको बाई 2025। यत्रो ठुलो इन्डस्ट्री, प्रोफेसनल मोबाइल गेमर्सहरू कति छन् यो खेल्ने भने यसमा पनि हाम्रो कम्पनीले हात हालेको छ। सो अफकोर्स ट्राभल हिस्ट्रीमा हलिडेको अथवा यो लाइफस्टाइलसँग सम्बन्धित ट्रिलियन, एक वर्षमै 8 ट्रिलियनको ट्रान्ज्याक्सन छ भने अफकोर्स हाम्रो बाई 2025 कति ट्रिलियन हुनेछ। यस्तो किसिमको परिधिमा ठुलो स्कोप भएको ठाउँमा हाम्रो क्राउडफन्डले एउटा, जसरी अलिबाबाले फिजिकल इन्डस्ट्रीमा एउटा प्लेटफर्म दियो भने अफकोर्स क्राउडफन्डले हाम्रो डिजिटल इन्डस्ट्रीका प्रोडक्ट्सहरूमा नम्बर दिएर हामीलाई त्यो लेभलको प्राउड, गर्वान्वित बनाइदिने छ भन्ने आशाका साथ अफकोर्स हामीले यो इन्डस्ट्रीमा हात हालेछौँ भने यो बिजनेस 100% मोबाइल छ। त्यो पहिलो कुरो, मोबाइलबाट नै हामीले 100% पैसा कमाउन सक्छौँ भने लोकल पैसा पनि कमाउन सक्छौँ र बिटकोइन जुन अहिले डिजिटल करेन्सी नम्बर 1 डिजिटल करेन्सी त्यो पनि कमाउन सक्छौँ। सो आउनुहोस् यो 100% मोबाइल बिजनेस जुन जहाँबाट पनि गर्न सकिन्छ, जोसुकैसँग पनि गरिन्छ, जसले पनि गर्न सक्छ भने जुनसुकै समय पनि गर्न सक्ने बिजनेस हो। हामीले हात हालेका छौँ, हामीले पाएका छौँ यो अपर्च्युनिटी। यो हरेक तवरबाट, जस्तै भिजन होस्, तपाईँको कम्पनीका लिडर्सहरू होस्, पेमेन्ट सिस्टम, प्लान्स अथवा प्रोडक्ट्सहरू सबै ठिक लागेपछि त अफकोर्स हामी कम्पेन्सेसन प्लान बुझ्नै पर्यो। जोइन गर्नको लागि अघि बढ्नै पर्यो भने सिम्पली तपाईँले कसरी जोइन गर्न सक्नुहुन्छ भने व्हाइट प्याकेजबाट स्टार्ट गर्नुहोस् अथवा ब्ल्याक प्याकेजबाट स्टार्ट गर्नुहोस्, गोल्ड प्याकेजबाट स्टार्ट गर्नुहोस्, टाइटेनियमबाट स्टार्ट गर्नुहोस्। Choose any one of these packages and get rolling. So white package like 99 euro पर्छ, black like 299 euro पर्छ, gold like 799, titanium like 2499. अब black बाट के पाइन्छ, white बाट के पाइन्छ भने प्रष्ट तपाईको अगाडि देखिएको छ। मैले यसमा आज विस्तृतमा जान गइन, नेक्स्ट सेसनहरुमा तपाईले विस्तृत रूपमा बुझ्नको लागि आउनु होला। भने तपाईले दुई जना आफू साइन अप भएर दुई जना तपाईले साइन अप गराइदिने बित्तिकै के फाइदा पाउनुहुन्छ त भन्दा धेरै फाइदा पाउनुहुन्छ। तर दुई जना म साइन अप गराउन सक्दिन, म अलिकति भन्न सक्दिन, मार्केटिङ स्किल्स छैन मेरो, म यस्तो लेभलको व्यक्ति होइन भन्ने तपाईले सोच्नुहुन्छ भने तपाईले साइन अप गरेर मात्र छोड्नु भयो भने पनि केही न केही अफकोर्स तपाईले पाउनुहुन्छ। तपाईले 99 युरो वर्थकै एजुकेसन प्याकेज लिनुभयो भने 99 युरो वर्थको इन्स्टेन्ट एजुकेसन पाउनुभयो। त्यो पनि मैले भनिसकेँ रियल इस्टेटसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित, तपाईको माइन्डसेट, पेन एन्ड प्लेजरसँग सम्बन्धित इन्फर्मेसन पाउनुहुन्छ यसमा। त्यो भिडियो, त्यो आर्टिकल छ भने तपाईले एभ्री सन्डे हाम्रो पिटर जेकब्सको क्लास पनि लिन पाउनुहुन्छ। अनि तपाईले डिभिडेन्ड्स, क्वार्टरली रिवार्ड पेमेन्ट, मतलब तपाईले जतिको प्याकेज किन्नुहुन्छ त्यसमा एभ्री वीक मिनिमम पनि 1.25C1 रिवार्ड्स थपिँदै जान्छ र तपाईको त्यो डिभिडेन्ड बढ्दै जान्छ। त्यो डिभिडेन्ड बराबर हरेक 3 महिनामा तपाईलाई डिभिडेन्ड दिन्छ कम्पनीले। त्यो डिभिडेन्ड भनेको चाहिँ कम्पनीले पुरै एज अ होल प्रफिट गरेको 40% शेयर चाहिँ डिभिडेन्डमा बाँड्दिन्छ हामी सम्पूर्ण मेम्बरहरुलाई। अब डिभिडेन्ड भन्ने शब्दले तपाईलाई बुझ्न सजिलो होस् भनेर मात्र हो, तर यो चाहिँ C1 रिवार्ड्सको रूपमा बुझ्नु होला तपाईले। C1 रिवार्ड्स भन्ने बित्तिकै हामीलाई चाहिँ पुरस्कारको रूपमा कम्पनीले जसले जति C1 रिवार्ड्स ओन गर्छ त्यसको आधारमा प्रत्येक C1 रिवार्ड्स बराबर कति युरो आउने हो अथवा कति पेन्स आउने हो त्यो पेन्स चाहिँ बाँड्दिन्छ हामीलाई त्यो 3 महिनामा। चुप्लाएर बस्ने साथीहरुको लागि भन्दैछु, स्ट्रीमलाइन बोनस चाहिँ मैले भनिसकेँ, त्यो नै कभर गरेर त्यसमा कन्भर्ट गरिदिने हो। क्राउड हेल्पिङ सिस्टम अफ कोर्स पाउँछ भने यदि जुन अघि मैले भनेको थिएँ सीईओ ले यसलाई चौथो कम्पनी बनाउँछु, यसलाई पब्लिक बनाउँछु, यसलाई युनिकर्न बनाउँछु, $1 बिलियन वर्थको कम्पनी बनाउँछु भनेको छ। 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला,
तर बनिसकेपछि तपाईको जुन C1 रिवर्स कलेक्ट गर्दै जानुहुन्छ एभ्री विक, त्यो एक दिनले 4 वर्षमा अथवा 3 वर्षभित्रमा 300 C1 रिवर्स भएको छ। त्यो C1 रिवर्सको भ्यालु त्यो पब्लिक भइसकेपछि कति होला इमेजिन गर्नुस्। अहिले 2 युरो छ एक C1 रिवर्सको भने त्यो बेलामा एटलिस्ट 10 युरो मात्र भइदिए पनि कति हुन्छ तपाई आफै मल्टिप्लाई गर्नुस्। अफ कोर्स यो भनेको चाहिँ यदि पब्लिक भएको खण्डमा। अब के हुँदैछ भने सोचौं, यो भनेको भविष्यका कुराहरु, यो तपाईलाई इनफ हुँदैन। यो कुरा तपाईलाई पुगेन भने तपाई यो यसमा नआउनुस्, तपाई पटक्कै नआउनुस्। किनभने यो अपर्चुनिटी त अहिले आएको छ, यसले दिइरहेको अपर्चुनिटी अहिले छ हामीसँग। तपाईले 2 जना स्पोन्सर गरेर 2 जनालाई रेकमेन्ड गरेर 3-4 देखि 6-7 महिना मेहनत गर्नुभयो भने त्यो रेकमेन्ड भइसकेपछि उनीहरुलाई सहयोग गर्नुभयो, उनीहरुलाई टिम बिल्डिङमा सहयोग गर्नुभयो र यो टिम बिल्ड गर्नुभयो अथवा तपाईले धेरै भन्दा धेरै मानिसहरुलाई चाहिँ यो अपर्चुनिटी शेयर गर्नुभयो भने कति फाइदा पाउनुहुन्छ हेर्नुस् त। पहिला इन्डाइरेक्ट फाइदाहरु हेर्नुस्। इन्डाइरेक्ट फाइदाहरु चाहिँ इन्टरटेनमेन्ट तपाईले अफ कोर्स पाउनुहुन्छ। सबैलाई त्यो किसिमको मनोरञ्जन चाहिन्छ, यो मनोरञ्जन यो कम्पनीले दिन्छ। एजुकेसन अफ कोर्स दिन्छ हरेक हप्ता। गेमिङ, बिजनेस, पर्सनालिटी डेभलपमेन्ट अफ कोर्स आफ्नो व्यक्तित्व विकास हुँदैछ। फ्रीडम अफ टाइम, फ्रीडम अफ फाइनान्स यो पनि दिन्छ। लभ एन्ड सपोर्ट अर्को इम्पोर्टेन्ट कुरा पाउँछ। भने अर्को छ डाइरेक्ट फाइदाहरु। डाइरेक्ट फाइदाहरु के प्रत्यक्ष फाइदाहरु के छ भने तत्कालीन, मध्यकालीन र दीर्घकालीन फाइदाहरु छ प्रत्यक्ष फाइदामा पनि हेर्नुस् है। त्यो पनि पैसासँग सम्बन्धित कुराहरु। म चाहिँ 7 स्टार बोनस प्लान भन्छु। नम्बर 1 Sierra Plus bonus, number 2 streamline bonus, number 3 long term residual bonus, number 4 educational package sales bonus जुन रेकमेन्ड गर्ने कुरा हो। म्याचिङ बोनस छ, कस्टमर रेफरल बोनस मतलब प्रोडक्ट युज गरेको बापत तपाईले पाउनु हुने अथवा युज गर्न लगाएको बापत पाउनु हुने बोनस हो। एक्टिभ युजर पुल भनेको त्यो प्रोडक्ट युज गरिरहेको बापतमा पाउने बोनस। यो हो 7 वटा फाइदाहरु। अब छोटकरीमा यसको फाइदाहरु छलफल गरौँ किनभने आज हामीसँग धेरै समय छैन। सो तपाईले यदि फेयर अफ लसको लागि क्वालिफाई हुन चाहनुभयो भने तपाईले साइन अप गरेको 14 दिन भित्रमा 4 जना स्पोन्सर गर्नु पर्यो। 4 जना तपाईले डाइरेक्ट एजुकेसन प्याकेज किन्न लगाउनु भयो भने तपाईले 125 युरो पाउँछ यदि त्यो 4 जनाले चाहिँ व्हाइट प्याकेज किनेको खण्डमा। तपाईको एकाउन्टमा 1250 बिजनेस पोइन्ट्स भएर बस्छ र त्यसको इक्विभ्यालेन्स भनेको 125 युरो हो। भने तपाईले ब्ल्याक प्याकेज स्पोन्सर गर्नुभयो भने 4 जना 3750 बीपी 375 युरो। गोल्ड गर्नुभयो भने 10,000 बीपी मतलब 1505 गोल्ड युरो। टाइटेनियम गर्नुभयो भने 30,000 बीपी मतलब 3000 युरो तपाईको एकाउन्टमा 14 दिन भित्रमा तपाईले स्पोन्सर गर्नुभयो भने 14 दिन पछाडी यति पाउनुहुन्छ। तर प्रमोसनको बेलामा चाहिँ तपाईले जतिको तिर्नु भएको छ त्यति नै बराबरको मात्र पाउनुहुन्छ। तपाईको जुन प्याकेज हुन्छ त्यसको हुँदैन। भनेपछि अब तपाईले यदि यहाँ दुईटा कम्बिनेसनमा दुईटा प्याकेज स्पोन्सर गर्नुभयो भने सपोज दुईटा ब्ल्याक दुईवटा व्हाइट पनि तपाईलाई मिनिमम मतलब थोरै चाहिँ अमाउन्टको तपाईले Sierra Plus बोनस पाउनुहुन्छ। यति हो यो स्टार नम्बर बोनस नम्बर 1। बोनस नम्बर 2 भनेको स्ट्रिमलाइन बोनस हो। तपाईले जोइन गरेको गर्ने बित्तिकै तपाई मुनि संसारभरका जुनसुकै कुनाबाट जतिसुकै मान्छे जोइन गरून्, जब 250 जना पुग्ने बित्तिकै तपाई चाहिँ नम्बर लेभल 1 स्ट्रिमलाइन लेभल 1 मा क्वालिफाई हुनुभयो। मतलब तपाईको 1.1 C1 रिवर्स तपाईको क्वालिफाई भयो र तपाईको यो C1 रिवर्स आउँछ। बुधबारमा आइपुग्छ। तपाईले बुधबार चाहिँ तपाईले क्लिक र कलेक्ट गरेर राख्नुपर्ने हुन्छ। एभ्री वेडनेसडे यो आउँछ। तपाईले एभ्री वेडनेसडे कलेक्ट गर्नुपर्छ। यदि तपाईले अर्को वेडनेसडे को 11:59 भित्रमा पनि कलेक्ट गर्नु भएन भने तपाईको त्यो वीकको चाहिँ कोल्याप्स हुन्छ र नेक्स्ट वीकको कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो हो स्ट्रिमलाइन बोनस भने। आउनुस् लङ टर्म रेजिडुअल बोनसको बारेमा पढौँ। मैले अघि भनेको थिएँ प्राइभेट पेन्सन प्लान। यो लङ टर्म रेजिडुअल इन्कम पनि यस्तो सिम्पल तरिकाले बुझौँ आज। म धेरै गहिरो गएन।
पहिलो कुरा सोचौँ कम्पनीले यो जति यो महिनामा फाइदा गर्यो त्यो महिनामा फाइदा गरेको 20% अपरेसन कस्टमा जान्छ, 40% चाहिँ C1 रिवर्स मतलब त्यो डिभिडेन्ड एभ्री क्वार्टर बाँड्ने C1 रिवर्समा बाँडिदिन्छ, 40% चाहिँ सपोज यो 2.1 मिलियन युरो रहेछ, त्यो 2.1 मिलियन युरो मतलब 21 लाख युरो चाहिँ यो पुल इन्कममा बाँडिदिन्छ। हरेक लेभलमा एक लेभलमा 21 लेभल छ, त्यो लेभलमा हरेकमा 1 लाख युरो हालिदिन्छ भने बाइनरी पोइन्ट्स को आधारमा तपाईले चाहिँ त्यो लेभलमा जान पाउनुहुन्छ। बाइनरी पोइन्ट्स भन्ने बित्तिकै के हो भने तपाईले एकजना राइटमा एकजना लेफ्टमा स्पोन्सर गर्ने बित्तिकै तपाईको बाइनरी पोइन्ट्स कलेक्ट हुन सुरु गर्छ भने तपाईले सपोज त्यो एकजना बाइनरी पोइन्ट्स बराबर 90 युरो 90 पोइन्ट्स पाउँछ, एकजना व्हाइट प्याकेज तपाईले स्पोन्सर गर्दा 90 बाइनरी पोइन्ट्स पाउनुहुन्छ भने त्यो व्हाइट प्याकेजको ब्ल्याकको चाहिँ तपाईलाई ब्ल्याकको बाइनरी पोइन्ट्स तपाईले 270 पाउनुहुन्छ अनि तपाईलाई गोल्डको बाइनरी पोइन्ट्स चाहिँ 720 र तपाईलाई हाम्रो यतापट्टि टाइटेनियमको 2250। सो यसरी चाहिँ तपाईले पोइन्ट्स पाउनुहुन्छ। त्यो पोइन्ट्स पाउने बित्तिकै त्यो पोइन्ट्सको आधारमा तपाईको र्याङ्क बढ्छ। टिम लिडर 1 पुग्नलाई 500 बाइनरी पोइन्ट्स चाहियो भने त्यो 500 बाइनरी पोइन्ट्स पाउने बित्तिकै तपाई टिम लिडर 1 मा क्वालिफाई भयो। मतलब तपाई यो 1 लाख यो 1 मिलियन बीपी भनेको 1 लाख युरो हो भने त्यो 1 लाख युरो तपाईले यहाँ 1 लाख जना मान्छे भयो भने तपाईको शेयरमा 1 युरो पर्यो यो मन्थमा भने तपाईले यो चाहिँ लेभलमा माथि बढ्दै जान्छ। 10 लेभलसम्म पुग्दाखेरि चाहिँ तपाईले हरेक लेभलको खाना पाउनुहुन्छ। 10 लेभलमा मिनिमम पनि अहिले 560 युरो खाएका छन् हाम्रा डाइरेक्टरहरूले भने 560 भनेको भन्दा 80-90 हजार पुग्न आयो। 80-90 हजार पर मन्थ आउन थाल्यो एक पटकमा भने त्यसपछि जिन्दगीभर कम्पनी रन्जेलसम्म तपाईले त्यो भन्दा बढी पाउनुहुन्छ। त्यो इन्कम हो। त्यो इन्कम तपाईको रेजिडुअल इन्कम पाए भने तपाईले त्यति मात्र होइन, कम्पनीले चाहिँ लक्जरी क्रुजहरुमा पनि लैजान्छ, मेडिटेरियन र हाम्रो एउटा पर्सियन गल्फमा लैजान्छ। र यदि तपाई माथि जानुभयो भने विभिन्न अरु पकेट लिस्टमा पनि तपाईले त्यो इन्सेन्टिभ्सहरु बोनसहरु पाउनुहुन्छ। यो हो रेजिडुअल लङ टर्म भने। अब आउनुस् एजुकेसन प्याकेज मतलब तपाईले 2 जना मेम्बर बनाउँदाखेरि पाउने फाइदा। 2 जना बनाउँदाखेरि 180 बीपी पाउनुहुन्छ भने तपाईले 4 जना बनाउनु भयो भने 360 बीपी। अब यो चाहिँ 180 भनेको 18 युरो, 4 जना भनेको 360 युरो 360 बिजनेस पोइन्ट्स भनेको 36 युरो हो भने। अब तपाईले व्हाइट प्याकेजको हो भने ब्ल्याकको त्यसरी नै चाहिँ 560 देखि 1080 सम्म कमाउन सक्नुहुन्छ। गोल्डको 44-40 देखि 28-80 सम्म कमाउन पाउनुहुन्छ। टाइटेनियमको 4500 देखि 9000 बीपी पाउनुहुन्छ। मतलब 450 युरो देखि 900 युरो एक पटकमा म्याचिङ हुन्छ। हेर्नुस् यति धेरै पोसिबिलिटी कमाउन सक्ने सम्भावना भएको एजुकेसन प्याकेज छ। तपाईले 2-4 जनालाई यो अवसर बाँड्ने मात्र हो भने त्यो कुन रूपमा म्याचिङ हुँदो रहेछ तपाईले हेर्नुस्। 1:1 मा म्याचिङ हुन्छ। सपोज तपाईले आज एकजना व्हाइट प्याकेज सेल गर्नुभयो, राइट साइडपट्टि प्लेस गरिदिनु भयो, अर्को व्हाइट प्याकेज सेल गर्नुभयो, लेफ्ट साइडपट्टि प्लेस गरिदिनु भयो। जब 2 जना प्लेस गर्ने बित्तिकै तपाईको यो कम्पनीमा कमाउने ढोका खुल्यो। अब तपाईले कोही मान्छे नबनाउँदाखेरि पनि तपाईको मजासँग हरेक पटक इन्कम आइरहन्छ। 1:1 मा पनि आइरहन्छ। तपाईले यसमा एकजना बनायो, उसमा एकजना बनायो भने फेरि 1:1 मा म्याचिङ भयो। अब फेरि यो मान्छेले फेरि अर्को बनायो, यो मान्छेले अर्को बनायो भने फेरि अर्को म्याचिङ भयो। तपाईँ $18, 18 युरो, 18 युरो हरेक पटक आइरहन्छ। तर यो भनेको चाहिँ क्लासिकल रूपमा मतलब पुरानो एकदम क्लासिक एमएलएम बिजनेसहरुले गर्ने टाइपको म्याचिङ रेशियो भने यो कम्पनीले हामीलाई 1:2 रेशियोमा दिएको छ। मतलब एकजना एकतिर बनाउनु भयो, अर्कोतिर एकजना बनाउनु भयो र त्यो व्यक्तिले अथवा त्यो तपाईको माथिको अपलाइनरले अर्को बनायो भने पनि तपाईको म्याचिङ भयो। यो मल्टिपल टाइम्स रिपिट हुन्छ। कम्पनी यति लचिलो हुँदै गयो कि किनभने धेरै अपरेटिङ कस्ट छैन कम्पनीको भने 1:3 मा पनि दियो। हेर्नुस् है भनेपछि यो यसको कति धेरै हामीले कमाउन सक्छौं।
अनलिमिटेड कमाउन सक्छौँ। यसको बारेमा बढी विस्तृतमा बुझ्न हामी नेक्स्ट पटक छलफल गरौँला। यो चाहिँ एजुकेसन प्याकेज सेल्स बोनसको मात्र म चाहिँ फोकस गर्नेछु एक दिन। अनि आज म्याचिङ बोनसमा पनि हेर्नुहोस्, हामी छोटकरीमा हेरौँ। लेभल 1 मा क्वालिफाई हुनलाई तपाईँ वाइट प्याकेजमा हुनु पर्यो र 4 जना पर्सनली स्पोन्सर गर्नु पर्यो। त्यसको 10 त्यो 4 जनाले कमाएको 10% तपाईले पाउनुहुन्छ। त्यो 10% भनेको हरेकले मिनिमम $18 कमाउँछ भने 18 चौको 72, 72 को 10% भनेको 7.2%, 7.2 युरो। त्यो मिनिमम कमाइ त्यो फर्स्ट लेभलबाट। भने लेभल 2 मा जाँदा तपाईले वाइट प्याकेजमा अपग्रेड गर्नु पर्यो। अपग्रेड गर्ने भनेको चाहिँ जहिले पनि तपाईहरु चाहिँ यो प्रमोसनको बेला गर्नु होला, एकदम फाइदा हुन्छ। अहिले प्रमोसन आएको छ, एकदमै सही समय हो। भने तपाईले 8 जना पर्सनले स्पोन्सर गर्नुभयो भने त्यो 8 जनाले कमाएको 10% पनि खान पाउनुभयो र त्यो 8 जनाले बनाएका व्यक्तिहरूले कमाएको 10% पनि खान पाउनुभयो। हाउ इजी, हाउ कुल इज दैट। भने त्यसको चाहिँ मिनिमम इन्कम भनेको 43 युरो रहेछ। भने लेभल 3 मा जानलाई तपाईले ब्याकमै हुनु पर्दा नि ठिक हुनेछ। तपाई 4 जना एक्स्ट्रा थप्नु पर्यो र 3 लेभलसम्म खान पाउनुभयो 151 मिनिमम कमाई। गोल्डमा जानलाई तपाईले 16 जना बनाउनु भयो, तपाई गोल्ड प्याकेजमा अपग्रेड गर्नुभयो र तपाईले चाहिँ 4 लेभलसम्म त्यो व्यक्तिहरुको चाहिँ कमिसन खान पाउनु। त्यो भनेको 432 मिनिमम कमाई। 5 लेभलमा जाँदाखेरि टाइटेनियममा जानु पर्यो तपाई। टाइटेनियममा जाँदाखेरि 20 जना डाइरेक्ट स्पोन्सर हुनु पर्यो र त्यो 20 जनाको मुनिका मान्छेले बनाएको 10% खान पाउँदाखेरि त 1116 युरो तपाईको इन्कम, खाली मिनिमम इन्कमको कुरा गर्दैछु म। दुई जना बनाएको भरमा आउने इन्कम। भने तपाई यसमा चाहिँ क्राइटेरिया के छ भने यो प्याकेज अपग्रेड गर्ने पर्ने चाहिँ तपाईमा मात्रै लागू हुन्छ, यी व्यक्तिहरुमा चाहिँ लागू हुँदैन। मतलब उनीहरु जुन सुकै प्याकेजमा आउँदाखेरि पनि केही फरक परेन। भने यो मिनिमम कमाइ पनि आयो, यस्तो म्याक्सिमम कमाइ पनि कतिसम्म कमाउन सकिन्छ 75,000 पर मन्थ सम्म पनि कमाउन सक्नुहुन्छ तपाईले म्याचिङ बोनसमा। यति रमाइलो छ हेर्नुस् है। भने पोटेन्शियल अर्निङ भनेको 7,500 अथवा मोर कमाउन सक्नुहुन्छ पोटेन्शियल अर्निङ। मतलब एकजना डाइरेक्टरको कमाइ भनेको मिनिमम पनि 75,000 जति भएको देखिएको छ। भने त्यो 75,000 डाइरेक्टरले कमायो भने त्यो डाइरेक्टर तपाईले स्पोन्सर गरेको मध्येमा एकजना मात्र पर्यो भने पनि तपाईको 7,500 को 10% खान पाउनुभयो। यसरी चाहिँ तपाईले म्याचिङ बोनसको फाइदा लिन पाउनुहुन्छ। भने अर्को 6 र 7 को बोनसहरु छ। यो चाहिँ प्रोडक्ट सेल गरेको बापतमा बोनस पाउने हो। सपोज तपाईले ट्राभल लाइफ ट्रेन्ड्सबाट ट्राभल प्याकेज एउटा बेच्नुभयो, मतलब श्रीलङ्काको एउटा होटलमा तपाईले एजुकेसन एउटा 2-3 नाइट 7 नाइट्स को एउटा प्याकेज बेच्नुभयो भने त्यो प्याकेज बेच्दाखेरि कम्पनीलाई सबै कस्ट कटाएर 100 युरो बचेछ भने त्यो 100 युरोमा 15% तपाईको, मतलब 15 युरो तपाईको 25% चाहिँ बाँकी एक्टिभ पुलमा बाँडिदिन्छ। त्यो 25% एक्टिभ पुलमा तपाई पनि हुनुभयो, तपाईले खाना पाउनुभयो भने बाँकी 60% चाहिँ हाम्रो रेगुलर रूपमा बाँडिदिने 40-40-20 मा बाँडिदियो। यो हो एजुकेसन सरी यो 7, 6 and 7 बोनस। भनेपछि कम्पनीको काम कसरी गरिरहेको छ, प्लान, प्रोसेस, प्रोसिजर, प्र्याक्टिस कस्तो छ, सिम्पली तपाईले यसमा सरर हेर्नु होला। बोनस बाँड्ने प्रक्रिया हेर्नुस् त। एभ्री मन्थ बाँडिरहेको छ रेजिडुअल इन्कम र एभ्री क्वार्टर बाँडिरहेको छ क्वार्टरली इन्कम। अब नेक्स्ट छ C1 रिवार्ड्स। कसरी काम? C1 रिवार्ड्स भनेको चाहिँ सिम्पली कम्पनीले एउटा सरल भाषामा बोल्नु पर्दाखेरि अहिले पब्लिक नभएको खण्डमा चाहिँ भन्न मिलेन, तर अहिले को अवस्थामा C1 रिवार्ड्स को रूपमा हामीलाई चाहिँ ओनरशिप राइट्स दिएको जस्तै हो। जस्तै कम्पनीको शेयर कसरी बाँड्ने त भन्दा C1 रिवार्ड्स को रूपमा बाँड्ने। कम्पनीले 20% रिजर्भ गर्छ, 80% हामीलाई बाँड्दिन्छ। त्यो 80% बाट पनि 40% चाहिँ C1 रिवार्ड्समा बाँडेको छ भने 40% चाहिँ रेजिडुअल इन्कममा बाँडेको छ। भनेपछि त्यो 40% मा जसले जति C1 रिवार्ड्स ओन गर्छ त्यो C1 रिवार्ड्सको आधारमा हामीले प्रफिट पाउने हो। भनेपछि त्यो एउटा शेयरको रूपमा तपाईले लिनु होला। त्यो प्रफिट चाहिँ कसरी गर्छ भने कम्पनीले संसारको विभिन्न कुनाबाट अफिलिएट भएका मर्टबाट जुन प्रोडक्ट्सहरु बिक्री हुन्छ त्यहाँबाट आएको प्रफिट चाहिँ कम्पनीमा जाने हो। अब तपाईले शेयर भन्ने बित्तिकै तपाईले लगानी चाहिँ यसलाई नसोच्नु होला। मैले खाली भाषा बुझाउनको लागि सजिलो बनाइदिएको मात्र, लगानी चाहिँ नसोचिदिनु होला यसमा कृपया। भने आउनुस् कम्पनीले चाहिँ कसरी पे गर्छ, पैसा पाउँछ भन्दा सिम्पली
टाइअप भएको कम्पनीको प्रोडक्ट्सहरुको चाहिँ मेम्बरसँग मेम्बरहरूले किसिमहरू डिस्काउन्ट्सहरू लिन्छन्, ग्रेट अफरहरू लिन्छन्। जस्तै अब लाइफ ट्रेन्ड्समा हामी आफै पनि युज गर्दैछौँ। म पनि अब चाँडै नै दुबई आउँदैछु भने दुबईमा तपाईहरु समक्ष अब त्यही लाइफ ट्रेन्ड्सबाट प्रयोग गर्नुपर्ने अवस्था होला होटलको लागि भने यसले हामीबाट पनि कमाउँछ कम्पनी, हामीले युज गर्दाखेरि कमाउँछ भने प्रोडक्ट्स एन्ड सर्भिसेस युनिक लिङ्क पार्टनर वेबसाइटमा तपाईको जो वेबसाइटको युनिक लिङ्क चाहिँ हाम्रो पार्टनरहरूलाई दिन्छ। हामीले सेयर गर्दाखेरि अथवा हामीले युज गर्दाखेरि त्यो युज हुन्छ, त्यहाँबाट पैसा आउँछ। कमिसन इभेन्चुअली डाइरेक्ट कम्पनीमा जान्छ। त्यो कम्पनीमा चाहिँ त्यो पुरै प्रफिट कसरी हुन्छ 20% रनिङ कस्टमा जान्छ। त्यो रेभेन्यू जेनेरेट भएपछि 40% ओनर्स C1 रिवार्ड्समा जान्छ भने 40% हाम्रो रेजुमेन्टमा जान्छ। र यसरी इन्सेन्टिभ्स क्रुज र बकेट लिस्ट पनि कम्पनीले दिएको छ हाम्रो मेम्बरहरूलाई प्रोत्साहन गर्नको लागि, त्यो एनर्जी दिनको लागि। भने यो सम्पूर्ण काम के गर्ने, तपाईं मेम्बर कसरी हुने, गिफ्ट कोड तिरेर गिफ्ट कोडबाट लिएर तपाईलाई मेम्बर हुनु छ भने सिम्पली तपाईलाई जसले स्पोन्सर गर्नुभयो मतलब जसले बोलाउनुभयो उहाँसँग जानु अनि माग्नुस् गिफ्ट कोड मलाई दिनुस्। र पेमेन्ट मेथड चाहिँ तपाईले बिटकोइनकोबाट युज गर्न सक्नुहुन्छ अथवा लोकल करेन्सी दिएर तपाईले गिफ्ट कोड लिन सक्नुहुन्छ र इथेरियमबाट पनि दिन सक्नुहुन्छ। यो पेमेन्ट मेथड हो। यसरी चाहिँ जोइन भइसकेपछि क्राउड रनमा धेरै भन्दा धेरैले आफ्नो जीवन परिवर्तन गरिसकेका छन्। अप्ठ्यारा समयहरुमा साथी बनाइसकेको छ। मतलब डिप्रेस्ड भएर एकदमै डिमोटिभेटेड भएर बसिरहेका साथीहरूलाई मोटिभेटेड भएका छन्। त्यो समय पाएको छ, त्यो इम्प्याक्ट भइसकेको छ, उसको लाइफ चेन्ज भइसकेको छ अनि क्राउड रनले डेफिनेटली हाम्रो पनि जीवनमा सही किसिमको परिवर्तन ल्याएको छ। सो आउँदा अब क्राउड रनले अब आउने इभेन्ट्सहरू पनि गरिरहेको छ हामीलाई चाहिँ मोटिभ गराउनलाई, मोटिभेटेड हुनको लागि हरेक बेलामा लन्चेसका अपडेट्सका इभेन्ट्सहरू गरिरहेको छ। अब अथवा हामीलाई पुरस्कार दिनको लागि अब आउने इभेन्टमा फेरि पनि रेकग्निसन छ। रेकग्निसनमा हाम्रो आइडीहरू, हाम्रो युजर नेमहरू सिलेक्ट हुन सक्छन्। त्यो युजर नेमको माध्यमबाट हामीले त्यो पुरस्कार पाउँछौँ। भनेपछि हामीले लाइक गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने जुन सोसियल प्लेटफर्मका कुराहरू, सोसियल मिडियाका कुराहरू भनेको थियो अस्तिको न्युजमा तपाईँले पढ्नु भएछ भने ठिक छ, भएन भने पनि पढ्नु होला र तपाईले लाइक सब्सक्राइब सेयर गरिदिनु होला र तपाईको आइडी पर्न सक्छ त्यसमा। पर्यो भने हामीलाई पुरस्कार आउँछ। अफकोर्स यस्तो किसिमको अनलाइन इभेन्टहरू अब 12 सेप्टेम्बरमा हुँदैछ, त्यसमा हामीलाई विभिन्न किसिमको लन्चेसहरू आउनेछन्। त्यो प्रोडक्ट लन्च हुने बित्तिकै हामीलाई झनै ठुलो टेवा पुग्नु हो, ठुलो इन्सपिरेसन पुग्नु हो। सो आउनुहोस्, अब कम्पनीले के पनि गरिरहेछन्, हरेक सन्डे टप एजुकेसन, टप नच एजुकेसन दिइरहेको छ। तपाईँलाई थाहा छँदैछ पीटर जेकब्सनबाट हामीले त्यो क्लास छुटाउनु, त्यो किसिमको लाइफमा चाहिँ केही न केही भरिरहनु पर्छ। जहिले पनि एजुकेसन होस्, त्यो पनि एक्जस्ट भएर जान्छ। तपाईँले 2-4 दिनमा सिकेको एजुकेसन तपाईँले 2-4 जनासँग सेयर गर्ने बित्तिकै त्यो पुरानो हुन्छ। नेक्स्ट चोटि तपाईँले त्यस्तै किसिमको अलिकति ज्ञान गुणका कुरा गर्नु पर्यो भने अथवा तपाईँ आफै पनि अवेर हुनु पर्यो भने कहाँबाट लिने भन्दा कहीँ न कहीँबाट एकदम टप लेभलको लिडरहरूबाट सुन्नु पर्यो भने हामीले यो एजुकेसन एभ्री सन्डे लिन सक्छौँ। यति लाइफका बारेमा, एजुकेसनका बारेमा अथवा मोटिभेसनका बारेमा, आफू कसरी सेल्फ सस्टेन हुने भन्ने बारेमा थुप्रो एजुकेसन हामीले लिन सक्छौँ, पाउँछौँ। भने अब कम्पनीको बारेमा लास्टमा एउटा कम्प्यारिजन दिन चाहन्छु। क्राउड किन राम्रो त अरूभन्दा भन्ने बारेमा प्रष्ट छिटो बताइदिन्छु म। नेटवर्क ग्रोथ लेभल एम्बेसडर अप टु लेभल 3 सम्म जान्छ। मन्थली स्यालेरीको सट्टा रेजिडुअल इन्कम आउँछ। डिभिडेन्ड शेयर मतलब ओनरशिप राइट्स को रूपमा मतलब प्रॉफिट शेयर हुन्छ। फिजिकल प्रोडक्ट छैन, डिजिटल प्रोडक्ट्स हो, त्यही भएर धेरै खर्च हुँदैन। यसलाई चाहिँ कपी गरेर नि कपी गर्दै हुन्छ। यो डिजिटल एरामा नयाँ युगमा प्रवेश गरेको छ। स्क्याम होइन, लेजिट ट्रान्सपेरेन्ट हो। इन्भाइट कम्पल्सरी छैन, तर पनि अब इन्भाइट गर्दा धेरै फाइदा हुन्छ। यो हामी कन्भिन्स गरिरहनु पर्ने अवस्था हुँदैन। अटोमेटिक सिस्टम नै कन्भिन्सिङ सिस्टम छ भनेपछि कन्भिन्स गर्नु परेन, बरु अवेर राम्रोसँग गराउनु, एजुकेसन राम्रोसँग दिएपछि पुग्छ, इन्फर्मेसन मात्र दिएपछि पुग्छ। सो स्ट्रिमलाइन बोनस नयाँ छ हाम्रो कम्पनीमा। प्रोडक्ट कस्ट धेरै छैन,
म्यानेजमेन्ट टिम सही छ, एकदम एक्सपर्ट इन्डस्ट्रीको छ, एजुकेसन एन्टरटेनमेन्ट नो ब्यारियर अथवा तपाईको ठुलो नामै काफी छ भने यसरी चाहिँ यो कम्पनीले क्राउडलाई इम्पावर गर्दै हामीलाई बढी फोकस गर्दै हामीलाई बढी फाइदा दिलाउँदै सफलताहरू हासिल गर्नलाई सहयोग गरिरहेको छ भने यदि तपाईँ इच्छुक हुनुहुन्छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ, जोइन गर्न सक्नुहुन्छ, तपाईँलाई जसले स्पोन्सर गर्नुभयो, जसले तपाईलाई इन्भाइट गर्नुभयो उहाँसँग कुरा गरेर जानु होला। तर स्पोन्सर हुनुभन्दा अगाडि तपाईँ यहाँ विचार गर्नु होला। एपिक प्रमोसन आएको छ, एपिक प्रमोसन 8 मतलब 8 नभन्नुहोस्, अझ द मोस्ट पावरफुल प्रमोसन एभर। सो हामीले आज व्हाइटमा प्रवेश गरौँ भने ब्ल्याक हुन्छ, ब्ल्याकमा प्रवेश गर्यौं भने तपाईको गोल्ड हुन्छ, तपाईको प्याकेज अटोमेटिकली गोल्डमा किन्दाखेरि टाइटेनियम हुन्छ भने टाइटेनियम किन्दाखेरि टाइटेनियम प्रो हुन्छ। यिनीहरूको फाइदा एकदम छुट्टै बेग्लै किसिमको छ। पहिलो कुरा भने, दोस्रो कुरा मोनिटरी भ्यालुमा सिम्पली व्हाइट एजुकेसन प्याकेजमा 99 युरोको पर्छ भने तपाईको 299 युरोको पर्छ, मतलब 200 युरो त एजुकेसन प्याकेज एक्स्ट्रा आयो भने तपाईले 200 युरो वर्थको इन्स्टेन्ट क्याश फाइदै भइसक्यो भने बाँकी त कति धेरै फाइदा छन् त्यो तपाईले अरु दिनहरुमा बुझ्नुहुनेछ भने अब चाहिँ समय छ डिसिजन लिने समय चाहिँ के हो भने तपाईको हो। हामीले चाहिँ यो एउटा प्लेटफर्म तयार पार्दैका छौं। यो इन्फर्मेसन शेयर गर्ने ठुलो पब्लिक भीड भएको ठाउँमा, जमात भएको ठाउँमा यो एकदम ट्रान्सपेरेन्ट तरिकाले हामीले शेयर गरेका छौं भने तपाईले हामीलाई के नभन्नुस् भने यिनीहरु त कम्पनीको डाइरेक्टर हुन्, कम्पनीको म्यानेजरहरु हुन्, कम्पनीका रिप्रेजेन्टेटिभहरु हुन्, यिनीहरुलाई कम्पनीले पे गरेका छन् भने नसोच्नुस्। तपाईहरु जस्तै हो हामी पनि। हामीलाई पनि कसैले स्पोन्सर गरेको थियो, कसैले इन्भाइट गरेको थियो, हामीले त्यो बुझ्यौं। यसो धेरै कुरा बुझ्दै जाँदाखेरि समय सही लागेर यो सही समयमा चाहिँ कसैको घाउमा मलमपट्टि लगाएको छ अवस्था, त्यो अवस्था छ समय अनुसार भने हामीले बुझ्यौं, हामीले यस भन्यौं र अहिले यत्रो करोडौं मान्छेहरूले फाइदा लिइसकेका छन्, हामी फाइदा लिइरहेका छौं। तपाईहरुले लिनुस् भनेर तपाईहरुले यदि कसैले नराम्रो तरिकाले कन्भिन्स गरेका छन् भने पनि यो प्लेटफर्मबाट चाहिँ सही किसिमको जानकारी मिलोस् पाओस् भनेर हामीले यो स्पेशली नेम थापा सरको यो अग्र अथवा भूमिकामा हामी अघि बढेका छौं। तपाईहरुले सक्दो यसबाट फाइदा लिनुहोस् भनेर हामीले यो डिसिजन लिनलाई सहयोग गरेका छौं। भने अब लास्टमा म के भन्न चाहन्छु भने किन धेरै मानिसहरूले थोरै मानिसले अरु भन्दा धेरै पैसा कमाउँछन्, छिटो पैसा कमाउँछन् भन्ने कुरामा चाहिँ उनीहरुको महत्त्वाकांक्षा बलियो हुन्छ, उनीहरुको बल्दो भित्री इच्छा एकदम हुन्छ भने उनीहरु स्मार्ट र हार्ड काम गर्छ, वर्क काम गर्छ। उनीहरुको रिजन, उनीहरुको चाहिँ कारण ठुलो हुन्छ, उनीहरुको चाहिँ वाइ हुन्छ नि, वाइ ठुलो हुन्छ, वाइ चाहिँ क्लियर हुन्छ भने कम्पनी चाहिँ किन जोइन गर्ने, त्यो वाइ कम्पनीले दिन्छ दिँदैन तपाईले हेर्नुस् है। अफ कोर्स दिन्छ, किनभने कम्पनीको भिजन ठिक छ, सजिलो सिस्टम छ, सस्टेनेबल मोडल छ। सस्टेनेबल मोडलमा जहिले पनि मैले के भनेको छु, किन सस्टेनेबल मोडल कम्पनीले भन्यो यो कम्पनी भोलि स्क्याम हो, भोलि पर्सि पल्टेर जान्छ, टाक्पलेर जान्छ, जब मुनतिर मान्छे कम हुन्छ तब यो कम्पनी भागेर जान्छ भन्ने तपाईको मनमा लाग्ला। पोन्जी स्किम हो अथवा यो चाहिँ पिरामिड शैलीका हो भनेर मनमा छ भने हटाइदिनुस्, तुरुन्त अहिले हटाइदिनुस्। किनभने कम्पनीको प्लान के छ भने अहिले 70-80% मा मेम्बरले भने 30-20-30% चाहिँ प्रोडक्टले सपोर्ट गरिरहेको छ। अब यो जहिले नि 30-70 नै भइरह्यो भने अफ कोर्स यो सस्टेन हुँदैन। तर मेम्बर एक्विजिसन बिस्तारै घट्दै जाँदाखेरि प्रोडक्ट एक्विजिसन बढाउँदै गएको छ कम्पनीले। मतलब यसलाई चाहिँ स्वाप गर्ने, उल्टाइदिने, 70 चाहिँ प्रोडक्टले धान्ने भने 30 चाहिँ मेम्बरले धान्यो भने रेगुलर बिजनेस जस्तो हुन्छ। जुन रेगुलर बिजनेसको हाम्रो लिडर हुनुहुन्छ, हाम्रो एकदम किङ हुनुहुन्छ, तीनवटा कम्पनी रेगुलर बिजनेस कम्पनीलाई पब्लिक बनाइसकेको कम्पनी उहाँले त्यही लेभलमा ल्याउँदै हुनुहुन्छ। यो नेटवर्क भए पनि एमएलएम बिजनेसको बिजनेस मोडल तपाईले देख्नु भए तापनि इभेन्चुअली यो चाहिँ रेगुलर बिजनेसमा ल्याउँदै हुन्छ। यसलाई एकदम ध्यान दिएर सुन्नुलाई, किनभने यो सस्टेनेबल बिजनेस मोडल मैले त्यही लेभलमा भनेको छु। 70-30 लाई बिस्तारै उल्ट्याएर 30-70 चाहिँ मेम्बरमा, 70 चाहिँ प्रोडक्टले दियो भने हामीले जुन
समय लगाइरहेका छौँ, जुन इन्भेस्ट गरिरहेका छौँ हाम्रो समय आफ्नो बिजनेसमा भनेर, त्यो इभेन्चुअली रिटर्न हुँदै आउँदैछ। त्यो तपाईँको बिजनेसले कोर्स त्यो फल दिँदै जानेछ। अहिले कम्पनीकोमा चाहिँ इन्भेस्ट भएको नसोच्नुहोस्, तर तपाईँको बिजनेसले डेफिनेटली रिटर्न दिनेछ। सो अब गुड म्यानेजमेन्ट सिस्टम छ, लाइब्रेरी राम्रो छ, प्रोडक्ट लाइब्रेरी बढ्दैछ, 10 मिलियन प्लस, पेमेन्ट मेथड, लेस अपरेटिङ कस्ट। बलियो पक्ष भनेको यो हार्ड प्रोडक्ट प्रोड्युस गरिरहनु पर्ने होइन, यो चाहिँ सब प्रोडक्ट भएको कारणले चाहिँ यसलाई एकपटक कपी गइसकेपछि पेस्ट गरिदिनुलाई कति पटक पेस्ट गर्न सकिन्छ। त्यही भएर सस्टेन गराउनलाई यसको पनि ठुलो भूमिका छ, कम्पनी सस्टेन गराउनलाई। सो लाइफ टाइम मेम्बरसिप प्लान अनि ग्रेट भ्याल्यु फर मेम्बरसिप र फाइनेन्सियल फ्रिडम र फ्रिडम अफ फ्यामिली दिन्छ। नेक्स्ट मुभ हो, फेरि पनि अघि भने वाइ, तपाईँको कारण किन जोइन गर्ने, तपाईँको घर जुन घरमा बसिरहनु भएको छ त्यो घरबाट तपाईँ सेटिस्फाइड हुनुहुन्छ, तपाईँको फ्यामिलीले जुन लाइफस्टाइल पाउनु पर्ने हो त्यो लाइफस्टाइल पाइरहेको छ, तपाईँले जुन कार हाँक्न चाहनु भएको छ त्यो कार पाइरहनु भएको छ, अथवा मोटरसाइकल अथवा के पाउन चाहनु त्यो सोच्नुहोस्। तपाईँ बसिरहेको ठाउँ सोच्नुहोस्, तपाईँको ब्याङ्क एकाउन्ट एकपटक चेक गर्नुहोस्, त्यहाँ कति छ, माइनसमा पो छ कि अथवा के अरे क्रेडिट कार्डमा थुप्रो डेट पो छ कि, त्यो सम्पूर्ण कुराहरू सोच्ने हो तपाईँले। त्यो वाइ पत्ता लगाउँछ त्यसपछि, ए म चाहिँ यो कारणले यो कम्पनीमा जोइन गर्नुपर्ने रहेछ। र तपाईँले त्यो वाइ पत्ता लाग्ने बित्तिकै सिम्पल तरिकाले गोल सेट गर्ने हो। ए मेरो चाहिँ यो यति चाहिँ अचिभ गर्नु छ भने म यति दिनभित्र यति अचिभ गर्छु, यति दिनभित्र यति अचिभ गर्छु। मतलब कम्पनी के कुरामा गर्ने हो भने एक हप्तामा एउटा गोल राख्नुहोस्, अर्को हप्तामा अर्को गोल राख्नुहोस्। त्यसपछि त्यो गोल फलो गर्नलाई, पुरा गर्नको लागि सिम्पल छ, जस्ट तपाईँको अपलाइनसँग कुरा गर्नुहोस्, उनीहरूको ट्रेनिङहरू रिसिभ गर्नुहोस्, प्लान बनाउनुहोस्, त्यो प्लानलाई एक्सन गर्ने कुरा गर्नुहोस्, अनि त्यो एक्सनलाई चाहिँ रिभ्यू गर्नुहोस्। इम्पोसिबल इज नथिङ। थ्याङ्क यू भेरी मच, गुड लक तपाईँहरूलाई क्राउडवनको जर्नीमा। अनि ओभर टु यु नेम सर। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, एक्सिलेन्ट प्रेजेन्टेसन्स, थ्याङ्क यू साम सर, थ्याङ्क यू तपाईँको हार्ड वर्क एगेन प्रेजेन्टर्स हरूको डेडिकेसनले हामी यो डेली प्रेजेन्टेसन्स दिनेमा सक्षम भएका छौँ। आज हरेक दिनमा हामीले धेरै धेरै तरिकाले ट्राई गऱ्यौँ, कहिले कहिले कम्बाइनमा ट्राई गर्थ्यौँ, तर कम्बाइनमा गर्दाखेरि हामी टाइममा लस्कियो, त्यसले गर्दा एकून्टाले गर्ने गरेका छौँ। पहिलो पटक हो भने हामीमा अझै अर्को 2 जना पनि छ, त्यसो त हामी वी लुक फरवर्ड टु एड के अरे मोर पोटेन्सियल प्रेजेन्टर्स। त्यसमा लेडिज आर इभन गिभन मोर प्रायोरिटी। कोही हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, मैले बारम्बार भन्ने गर्छु। भन्दै अब हामी टेस्टिमोनियल्सतिर जान्छौँ। टेस्टिमोनियल जानुभन्दा पहिला आजको ग्लोबल मिटिङमा को बारेमा केही सुनौलो अथवा एक्साइटिङ न्युज लिएर राकेश निरौला भाइ जुन ग्लोबल टिमको प्रेजेन्टर हुनुहुन्छ, उहाँले लास्टमा ग्लोबलको जुमको बारेमा कभर गर्नुहुन्छ भने अहिलेको लागि टेस्टिमोनियल्समा म पहिला कभर गर्नुपर्ने भयो। आज 5 जना नाम लिएको छु, किनभने तपाईँहरूबाट मैले त्यो पाउनु राम्रो हो, तर कहिले कहिले 2 जना 3 जनामा पनि हामी अलिकति लस्किएको हुन्छ, टाइम अलि लामो दिएको हुनाले। ऐनो पहिलोपटक ट्राई गर्दा अथवा राम्रो भन्छु भन्दाखेरि लस्किने चाहिँ हुन्छ, र पनि 2 to 3 मिनट भन्दा धेरै नगरिदिनु होला। म 2 मिनट नै भनेर घन्टी नै बजाउने छ होइन, तर 2 to 3 मिनट भित्र भ्याइदिनुहोस्। र त्यो भित्र चाहिँ के भन्नुपर्ने भनेर भन्नुपर्दा हामी त्यहाँनिर हिजो अस्तिको अनुभव अथवा देखिरहेकोमा चाहिँ कस्तो छ भने अरूलाई भन्नु सिकाउनु तिर हामी लाग्छ कि भन्छ कि अरूलाई भन्नुको लागि त्यो गराउँछ, तर कि न कि म आफैले चाहिँ के चाहिँ गर्छ भन्नु, त्यो इनर्जी अरूलाई देखाउनु हो। म मेरै गोल, म कहिले कसरी, मैले किन यो क्राउड वान मन परे, क्राउड वानले मलाई के दियो र मैले क्राउड वानबाट प्राप्त के गर्यो, र यो क्राउड वान प्रति मेरो सन्तुष्ट के हो, र यसलाई मैले भोलि भविष्यमा योबाट फाइदा लिने कहिलेसम्म, केबाट कसरी भन्ने तपाईँको टार्गेट सेट गर्नुहोस्। त्यो तरिकाको गरायो भने बल्ल अरूबाट पनि यस उसले गर्न सक्छ भने वाइ नट आई क्यान डु भन्ने खालको उसलाई फिट हुन्छ। सो योर्स इज बेटर अनि अदर्स इज अल्सो बेटर। सो त्यो तरिकाले भन्न चाहन्छु। भन्दै हिजो नाम दिइरहेकोहरूको क्युमा छ, मैले हिजो अनाउन्स गरिसकेको थिएँ। लिडर आज किनभने ग्लोबलमा जाने भएको हुनाले सायद म सम्भवतः भोलि राख्न चाहन्छु। भोलि टेस्टिमोनियल्स नभएर भोलि चाहिँ लिडर्सहरूले
एक एकवटा के भन्छ टिप्स नयाँ आउनुहरूको लागि क्राउड वान उसले नयाँ जोइन भएको छ, भर्खर जोइन गर्नु खोजेको छ, उसलाई धेरै क्वेसन छ, कसरी राम्रो लान सक्छ भन्ने बाटोमा चाहिँ टिप्सहरू नोटहरू राख्ने गरेर टिप्स दिने खालको म भोलि गराउँछु। र आज भने 4जना 5जना टेस्टिमोनियल्सहरूमा पहिलो टेस्टिमोनियल्स मलाई कोबाट हो सायद विनोदजीबाट हो। विनोदजीबाट रेकमेन्डेड नाम दिएको ज्योति निरौलाजी, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको प्रगति के कसो छ र भविष्यमा तपाईँले एचिभ गर्न चाहने तपाईँको उद्देश्य के छ, क्राउड वानले तपाईँलाई कति के गर्यो त्यो सेयर गरिदिनुहोस् प्लिज। ज्योति, वेलकम टु द कल। हजुर, थ्याङ्क यू सो मच सर। म यो क्राउड वानको सब मेम्बर तर्फबाट नमस्कार चाहन्छु। अनि म चाहिँ ज्योति निरौला, म कलेज गोइङ स्टुडेन्ट हो। अनि मलाई चाहिँ यो क्राउड वानलाई मैले एउटा फ्यामिली नाम दिएको छु है। एकदमै मन टिम वर्क भन्ने कुरा एकदम लाग्यो। एउटा अरू कम्पनीहरू जस्तो है एक्सपिरियन्स भएन। आफ्नो मान्छे भनेको जस्तै गरेर सिनियर्सहरूले है, अब जुनियरहरू भयो, म त भर्खरै एन्ट्री भएको है, मैले त्यस्तो प्रोग्रेस चाहिँ वर्क चाहिँ गर्दैछु, तर त्यस्तो अचिभमेन्ट त पाएको छुइनँ है। तर मैले त्यसलाई अचिभमेन्ट पाएको छुइनँ भनेर चाहिँ म भन्दिनँ। मैले धेरै कुरा पाएको छु क्राउड वानबाट है। यहाँ टिम मेम्बर्सहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। अब मैले जोइन गरेँ, म नयाँ हो, मैले काम गर्नु सकिनँ भने मलाई छोडेर जानु हुँदैन कसले पनि है। हातेमालो गरेर सबैजना नै माथि पुगौँ है, सबैजना नै सक्सेस हौँ भन्ने चाहिँ यो क्राउड वानको एउटा क्राउड वानले ठानेको, क्राउड वान मेम्बर्सहरूले चाहिँ त्यस्तो सोच्नुहुन्छ है। त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि मलाई मेरो सिनियर्सहरूले एकदमै हेल्प गरेर मलाई अगाडि बढाइरहनु भएको छ है। अन्त भविष्यमा आउने दिनहरूमा म एकदमै राम्रो सक्सेसफुल हुन चाहन्छु है। सक्सेसफुल हुन्छु भनेर मैले मेरो ड्रिम पनि देखिसकेको छु। जसरी मलाई मेरो सिनियर्सहरूले सपोर्ट गर्नुहुन्छ नि, त्यसरी त्यो देख्दाखेरि चाहिँ मलाई मेरो ड्रिम कम्स ट्रु भनेर मलाई लाग्दैछ है। एकदमै मलाई यो क्राउड वान फ्यामिली चाहिँ सपोर्टिभ टिमवर्क, अनि यसमा चाहिँ नथिङ इज इम्पोसिबल भन्ने कुरा चाहिँ साँच्ची नै मैले प्रुफ गर्न सक्छु भन्ने मलाई एउटा आँट आएको छ। अब केही पनि इम्पोसिबल चाहिँ छैन, किनभने यहाँ जसरी अब म त एउटा स्टुडेन्ट मान्छे, मलाई त्यस्तो मान्छेहरूसँग इन्टरेक्ट गर्नु आउँदैन थियो। म कसरी कन्भिन्स गर्नु अरूलाई, म कसरी स्पोन्सर गर्नु सक्छु र भन्ने एउटा फिलिङ्स थियो है। म सरहरूसँग बात गर्दै गएँ, महेन्द्र सर हुनुहुन्छ है, उहाँले मलाई एकदमै हेल्प गर्नुहुन्छ। उहाँहरूसँग बात गर्दै गर्दा अहिले म नि मान्छेहरूलाई म क्राउड वानको बारेमा एक्सप्लेन पनि गर्नु सक्छु, उनीहरूलाई म अट्र्याक्ट गर्नु पनि सक्छु। त्यस्तो एउटा पर्सनालिटी डेभलपमेन्ट पनि भएको छ मलाई। अनि यो क्राउड वानबाट सिकेको कुरा चाहिँ मैले मेरो लाइफमा इम्प्लिमेन्ट गरेर पनि मैले धेरै कुराहरूमा सपोर्ट हुँदैछ मेरो लाइफको। अरू कुराहरू लाइक भन्नुहुन्छ, म्यामहरूले भन्नुहुन्छ है, परिश्रम गर्यो भने सफलता हासिल गर्छ, परिश्रम गर्ने वालों का हार नै होता भनेर भन्नुभएको थियो है हाम्रो मिटिङमा। अनि त्यो कुरालाई मैले मध्यनजर राखेर वर्क गर्छु। मेरो प्रोजेक्टहरू थियो, सबमिसनहरू गर्ने टाइममा गर्नु सकेँ है। मैले यो क्राउड वानबाट यो बिजनेसमा मात्रै हेल्प नभएर मेरो जीवनमा, मेरो पर्सनल लाइफमा पनि धेरै सपोर्ट भएको छ। अनि म सबैजनालाई आई एम भेरी थ्याङ्कफुल टु एभ्री वान फर गिभिङ मी चान्स टु जोइन दिस क्राउड। फर्स्ट अफ अल यो क्राउड फ्यामिलीमा जोइन गर्नुको लागि सहायता गर्नुभएको सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि यसरी मेरो एक्सपिरियन्स सेयर गर्नुको लागि मलाई चान्स दिनुहुने सबैजनालाई पनि मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा म यसरी नै मेरो सक्सेसको कथा भन्नु चाहन्छु। अहिले मैले जसरी मेरो त्यसरी चाहिँ म आउने दिनहरूमा चाहिँ मेरो सक्सेस मैले यस्तो अचिभ गरेँ, यस्तो गरेँ भनेर चाहिँ तपाईँहरूमा सेयर गर्न सकौँ
भन्न चाहन्छु। थ्याङ्क यू ज्योति। एटलिस्ट तपाईँले यतिखेर तपाईँको लिडरसिप तपाईँको आफ्नो पर्सनालिटीमा डेभलप गरे र यसले आफूलाई पोजिटिभमा प्रोग्रेस गरेको न्युज सेयर गर्नुभयो। विश यू अल द बेस्ट। तपाईँको एचिभ भोलि अवश्य पनि आज दुःख गरेको रिजल्ट भोलि पाउँछ, भोलि गरेको पर्सि पाउँछ। अवश्य पनि अरूलाई पनि गरेको रिजल्टहरू देखेर पनि तपाईँलाई त्यो उत्साह आउनेछ भन्दै तपाईँलाई धेरै धेरै बधाई छ र विश यू अल द बेस्ट। नेक्स्ट मा छ लक्ष्मी भनेर 3 जना छ, तर एकजना लक्ष्मी 3 जनामा मैले जसको लक्ष्मी मात्रै भन्यो, लक्ष्मी कार्की चाहिँ मसँग नाम आएको छ, तर कार्की नभएर लक्ष्मी मात्रै भएको नाम उहाँ नै हो कि भनेर मैले उहाँलाई गरेको छु। किनभने अरू 2 जना चाहिँ लक्ष्मी सुनवार र लक्ष्मी तामाङ हुनुहुन्छ। लक्ष्मीजीलाई मैले गरेको छु। होपफुली आई पिक द राइट पर्सन। लक्ष्मीजी तपाईँको अनुभव सेयर गरिदिनुहोस् प्लिज। Someone has muted me फेरि। र म अहिले बचस्पति रेग्मी सरलाई को होस्टहरू तपाईँहरूले म्युट नगरिदिनुहोस्। बचस्पति सर को अनुभव सेयर प्लिज। सर, यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली साथीहरूलाई म स्वागत गर्न चाहन्छु। वास्तवमै व्यवसायबाट राम्रो हुने अपर्च्युनिटी गरियो। बिजनेस आएको एकदमै दर्ता भएर स्पेनमा दर्ता भएर एकदमै संसारमै ट्यालेन्ट आइटिसी सञ्चालन गरेर आएका 3वटा कम्पनी ठुला कम्पनी सक्सेस भएर आएका ओनरहरू देखेर मलाई प्रभाव, मैले यसको भिडियोहरू हेर्न थाल्ने। त्यस पछाडि अत्यन्तै मन पर्यो र हाम्रो नेपाली कन्सेप्टलाई मिल्ने भनेको एकदम ठुलो लगानी गरेर नोक्सान भयो भनेर डराउनु पनि नपर्ने, नोक्सान नहुने खालको दर्ता भएको कम्पनी देखेर म सुरु गरेर म सदस्य बने ओनरसिपमा। त्यस पछाडि मैले मेरो साथीहरूलाई बताएँ, साथीहरू पनि आएर बन्नुभयो। म अहिले त्यति माथि नपुगे पनि कोअर्डिनेटर रूपमा छु, तैपनि समाजमा हाम्रा नेपालीहरू धेरैले चान्स पाएर आएर गरेको यो कार्यक्रममा अत्यन्तै खुसी छु। स्पेनमा दर्ता भएर 7-8 ठाउँमा शाखा ब्रान्चहरू रहेर चिनिएको ओनरहरू उनीहरू आफै आएर कार्यक्रमहरू देख्दा अत्यन्तै गौरव लागेको छ। यो प्लेटफर्म ल्याएर नेपालीहरूलाई एउटा दोस्रो नेपाललाई समृद्धि हुने जुन कार्यक्रम ल्याउनु भयो, पहिचान गर्नुभयो नेम सरले, यसलाई म अत्यन्तै खुसी र उहाँ सरलाई धन्यवाद दिन चाहन्छु। र नेम सरले अहिलेसम्म जति डकुमेन्टहरू खोजेर त्यसलाई आवश्यक पर्ने बिजनेस विकासका कुराहरूमा प्रयास गर्नुभएको छ। अत्यन्त उत्साहजनक कार्यहरू गर्नुभएको छ। ओनरहरूसँग मिलेर पनि नेपालतिर पनि धेरै साथीहरू खुसी हुनुहुन्छ गफ गर्दा पनि। त्यसकारण म के भन्न चाहन्छु भने यो क्राउड दर्ता भएर विभिन्न ठाउँमा शाखा रहेर अत्यन्त हाम्रो लेभल, हामी नेपालीले प्रयोग गर्न सक्ने, लगानी गर्न सक्ने र काम गर्न सक्ने लेभलको यो जुन सिस्टम आएको छ त्यसलाई धन्यवाद दिँदै मैले अझै समाजका मान्छेहरूलाई, नेपालीहरूलाई अझै पनि यो लिगल हो, यो राम्रो हो, हाम्रो पक्षमा छ र यो गर्नुहोस् भनेर इन्करेज गर्न मन लागेको छ। म गरिरहने छु भन्ने भन्दै मैले मेरो आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर। थ्याङ्क यू बचस्पति सर। थ्याङ्क यू फर यो तपाईँको अनुभव तपाईँले देखेको सेयर गरिदिनु भयो। सुरुबाट नै यो प्रति तपाईँको टाइम, तपाईँको नलेज यसमा तपाईँले समय दिनुभएको छ, तपाईँले गेन गर्नुभएको छ। अवश्य पनि यो हामी सबै हाम्रो कमिटमेन्टले नै एचिभ गर्ने हो। यस क्राउड वान हाम्रो लागि हो, क्राउड वानले संसारको लागि ल्याएको हो। त्यसमा हामी नेपाली भएर अगाडि बढ्नको लागि एउटा स्थान पाएको छ। त्यो स्थान
धेरै अगाडि छ। अझै हामी सबै सामूहिकको के भन्छ प्रयास नै त्यो भोलिको सफलता हो भन्दै दुईटा नाम आएकोमा लक्ष्मी लाभा अधिकारी भन्ने नाम कसले दिनुभएको थियो उहाँलाई उहाँको नाम मैले पाउन सकेन। यदि कोहीबाट हो भने मलाई मेसेजमा अझै पठाइदिनुहोस्, उहाँलाई म लास्टमा राख्छु। अहिलेलाई भने अर्को हाम्रो टेस्टिमोनियल्समा हुनुहुन्छ रेवत सुनुवारजी। उहाँले पहिला पनि दिइसक्नु भएको छ र अहिले पनि फेरि उहाँको प्रोग्रेस उहाँ पनि सुरुबाट नै हुनुहुन्छ। सुरुबाटै भन्नाले जब हामीले यो सुरुवात गर्यौँ त्यो भर्खर सुरुवात गर्दाखेरि नै त्यो समूहमा पर्नुहुन्छ र अहिलेसम्म उहाँले के कति प्रगति गर्नुभयो, कहिले कहाँ पुग्ने उहाँको लक्ष्य के छ र उहाँले अरूलाई यसरी क्राउड वानको बारेमा भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ, के चाहिँ बुझेर भन्नुहुन्छ? रेवतजी तपाईँबाटको अनुभव सेयर गर्नुहोस् प्लिज। नमस्ते यहाँ सबैजनाहरूलाई। म चाहिँ रेवत सुनुवार, म काठमाडौँबाट बोल्दैछु। अनि मलाई चाहिँ सुरुमा जीवन सरले इन्ट्रोड्युस गराउनु भयो क्राउड वानको विषयमा। अनि क्राउड वानको विषयमा सुरुमा जीवन सरले इन्ट्रोड्युस गराउँदै जाँदाखेरि क्राउड वान चाहिँ अनरसिप राइट्स हुन्छ भनेर भन्नुभयो। के होला त अनरसिप राइट्स भनेर चाहिँ दुई कुरा बुझेँ। अनि तपाईँको अनरसिप राइट्सको विषयमा उहाँले कुरा गर्नुभयो र त्यही कुरामा चाहिँ प्रभावित भएर म चाहिँ क्राउड वानलाई चाहिँ स्टार्ट गरिहालेको हो। र अनरसिप राइट्स भनेको चाहिँ मैले कसरी बुझेको छु भने अब यो चाहिँ तपाईँको अनरसिप राइट्स चाहिँ कम्पनी अहिले चाहिँ तपाईँको डिजिटल जमाना भएको हुनाले कम्पनी चाहिँ अब भोलिको दिनमा युनिकर्न भएर स्टक एक्सचेन्जमा जान्छ भन्दै गर्नुहुन्छ सरहरूले। अनि त्यसो हुँदै गर्दाखेरि भोलि त स्टक एक्सचेन्जमा गएर सेल एन्ड बाई गर्न पाइयो भने क्राउड वानको सिओले पनि भन्ने गर्नु भएको छ कि तपाईँहरूलाई चाहिँ नसोचेको इन्कम दिन्छु भनेर उहाँले भन्नुभएको आधारमा क्राउड वान चाहिँ के यो C1 रिवार्डको भ्यालु चाहिँ के हुँदो रहेछ भनेर मैले पनि यसो विचार गरेँ, खोज अनुसन्धान गर्दा यसको त परिकल्पना त एकदम खतरा भयङ्कर हुँदो रहेछ क्या। अहिले तपाईँ हामीले पाउँदै गरेको बाइनरी इन्कम पनि भइराखेको छ। अहिले बाइनरी इन्कममा चाहिँ कस्तो छ भने मलाई चाहिँ बाइनरी इन्कमलाई चाहिँ यसो भन्न मन लाग्यो क्या ठ्याक्कै। बाइनरी इन्कममा चाहिँ अहिले तपाईँको चाहिँ कुनै पनि जब गर्दै गर्दाखेरि पेस्की लिएर खाइन्छ नि महिना नपुग्दैखेरि, अब कुनै आपद विपद पर्यो भने पेस्की लिएको जस्तो लाग्छ क्या मलाई बाइनरी भनेको। क्राउड वानको त्यो रिवार्ड चाहिँ इन फ्युचर यसको चाहिँ परिकल्पना गर्न नसक्ने खालकै तपाईँको चाहिँ यसले चाहिँ रिवार्ड हामीलाई चाहिँ दिन्छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ मध्यनजर राखेर नै क्राउड वान स्टार्ट गरेको हो। र मलाई चाहिँ जीवन सरबाट धेरै इन्सपिरेसन छु। म चाहिँ उहाँ चाहिँ एउटा गुड प्रेजेन्टरको रूपमा पनि यहाँ पर्फर्म गर्दै हुनुहुन्छ जीवन सरले। र नेपालमा पनि अहिले जीवन सरले के गर्नु भएको छ भने हामी समग्र उहाँका टिममा रहेका जति पनि लिडर्सहरू छौँ, उहाँले चाहिँ एउटा सोल भन्ने एउटा चाहिँ टिम खडा गरेर उहाँ चाहिँ सोल भनेको चाहिँ उहाँले के नाम दिनुभएको छ भने स्किल अफ अन्डरस्ट्यान्डिङ लाइफ भनेर चाहिँ उहाँले चाहिँ अब लाइफलाई चाहिँ कसरी बुझ्ने भनेर चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले चाहिँ राम्रोसँग ट्रेनिङ दिनुहुन्छ। र बाइ द वे नेम सर अति व्यस्त मान्छे हुनुहुन्छ, उहाँको पनि केही टाइम चाहिँ अलिकति फ्री हुनुभयो भने एकपटक 2-5 मिनटको लागि चाहिँ जोइन गरेर हेर्नलाई म चाहिँ नेम सरलाई पनि हार्दिक अनुरोध गर्दछु। र यहाँभित्र रहेका जति पनि लिडर्सहरूलाई चाहिँ अति सम्मानपूर्वक मेरो चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र अब म चाहिँ अहिले क्राउड वानमा चाहिँ लाग्दै गरेको जीवन सरले चाहिँ मलाई सुरुमै जीवन सरको नियर बाई नै सम्भवतः मैले जोइन गरेँ होला। अनि म चाहिँ अहिले म्यानेजरमा नियर बाई छु कि केही पर्सेन्टबाट टाढा छु। यो अहिले आउँदै गरेको एपिक प्रमोसनले चाहिँ अब म्यानेजरमा पुग्छु होला भन्नेमा चाहिँ म आफ्नो प्लान सेट गरेको छु। र मैले चाहिँ अब डाइरेक्टर स्टार 1 स्टार चाहिँ एचिभ गर्ने भन्ने मेरो चाहिँ इन फ्युचर चाहिँ मेरो प्लान छ। त्यसलाई चाहिँ अब कति सक्छु म सकेसम्म
अब छिटै एचिभ गरौँ भन्ने एउटा प्लान सेट गरेको छु। कति लाग्छ अब 6 महिना म्याक्सिमम त अब 8-10 महिनासम्ममा चाहिँ हुन्छु भन्ने मैले एउटा टार्गेट राखेको छु। यति भन्दै र मैले चाहिँ एउटा आज चाहिँ धेरै टाइमको चाहिँ पाबन्दी छ भन्दै हुनुहुन्छ नेम सरले, त्यही भएर चाहिँ म एउटा सानो आफ्नो अनुभव सेयर गरौँ, टाइप भनेर भन्छौँ भनेर मैले चाहिँ एउटा मेरो जीवनकालमा घटेको एउटा सानो अनुभव थियो, त्यो चाहिँ इन फ्युचर सेयर गर्छु। यहाँ फेरि अति नै सुन्नुपर्ने हाम्रो चाहिँ राकेश सर हुनुहुन्छ, उहाँ अस्ट्रेलियाबाट ग्लोबल जुममा पनि उहाँले गर्नुहुन्छ, हामीलाई चाहिँ नलेजहरू सेयर गर्नुहुन्छ। उहाँहरूको टाइमको ख्याल राखेर चाहिँ मध्यनजर गर्दै चाहिँ मेरो आजको 2 शब्द यहीँ राख्न चाहे। धन्यवाद। थ्याङ्क यू रोहितजी। सोलको पनि लिडरसिप अर्को पनि बनाएको छ भनेर भन्नुभयो। यस, म आउँछु, म समय पाएको बेलामा भएको बेलामा म एभ्रिडे त सक्दैन, तर म आउँछु। र अरू लिडर्सहरूलाई पनि मैले के भन्नु चाहन्छु भने यो बाइनरी मोडल भनेको अघि सुरुमा ज्योति निरोलाजीले भन्नुभयो, सी इज अ यङ स्टुडेन्ट, आफ्नो स्टुडेन्ट पनि गरिरहेको छ, तर इन अदर वे स्कुलमा नसिकेको चिज पनि यहाँनिर सिकिरहेको छ। दिस गेन इज तपाईँ जब कुनै पनि चिज पैसा भन्ने कुरा आउने र जाने, पैसा एक ठाउँमा बस्दैन, जत्रो आउँछ त्यत्रै जान्छ, आज आउँछ भोलि जान्छ। पैसा आउने र जाने यसको नियम हो, एकै ठाउँ बसेर यसले कारोबार गर्दैन, पैसा हिँडेर नै कारोबार हुने हो। तर यु नो वाट, नलेज ज्ञान भनेको आफूमा हो, नलेज भनेको हामी त्यो हतियार हो, आफूमा स्किल भनेको त्यो हो। त्यो चिज क्राउड वानले ल्याएको छ, त्यो चिज यो सेटमा ल्याएको छ, त्यो सत्य न्युज त्यसमा आफूले डेभलप ल्याउनु गएको छ। र यहाँ एकले अर्कोलाई लिडरसिप गराउनु, एकले अर्कोलाई हेरेरै सिक्नु, एकले अर्कोलाई त्यो बोलेकै गरेर सिक्नु हो भने अफकोर्स यसले तपाईँलाई आफ्नो पर्सनल डेभलपमेन्ट स्किलमा नलेजहरू दिएको छ भने तपाईँको म्यानेजर पुग्नु खोज्नु भएको रहेछ, त्यसको लागि अल द बेस्ट। र डाइरेक्टरको लागि सेट गर्नु भएको छ, अभियसली 6 महिना होस् या 9 महिना होस्, अफकोर्स तपाईँ हिँड्नु भएको छ। स्पिडले कहाँ पुग्छ, कहिले पुग्छ, त्यो तपाईँमा भर पर्ने कुरा, तपाईँको आफूले कति कुन तरिकाले लिनु भएको छ होला। तपाईँमा अरू अन्य कामहरू पनि होला तपाईँ पार्ट टाइम गर्नु भएको होला, या होला फुल टाइम भएर पनि यो कोरोनाले गर्दा धेरै ह्याम्परहरू भएको होला, तर हिँडिराख्नु भएको छ, कुनै पनि स्पिडमा हिँडिराख्नु भएको छ, भोलि त्यहाँनिर अवश्य पुग्छ। त्यो पुगेर तपाईँले यही ग्रुपमा सेयर गर्नुहुनेछ, तपाईँ कुन दिनबाट सुरुवात गर्यो र तपाईँले अचिभ गरेको भन्दै तपाईँको भविष्यको अचिभमेन्टको लागि अल द बेस्ट भन्दै, अहिलेलाई मलाई 2 जनाको नाम थियो, तर उहाँहरू लावजी चाहिँ मैले पाइनु नै सकेन। लक्ष्मी कार्कीजी, लक्ष्मीजी स्टिल तपाईँ छ भने होइन भने हामी चाहिँ क्लोजिङतिर जान्छौँ। यदि बोल्नु चाहनुहुन्छ भने म तपाईँलाई लास्ट आज के भन्छ टेस्टिमोनियल दिन चाहन्छु, अनम्युट गरेर बोल्नुहोस्। अघि नै को होस्ट दिएको हो, तपाईँलाई अनम्युट गर्नलाई अनुमति दिएको हो, तर तपाईँको आवाज आएन भने हामी अगाडि बढ्न चाहन्छौँ। आजको को होस्टमा रेगुलर जस्तै जीवन सर हुनुहुन्छ, श्याम सरले अघि प्रेजेन्टेसन दिनुभयो, र योगेन्द्र मिलन छन्टेल भाइ पोर्चुगलबाट हुनुहुन्छ, र निराज शर्मा भाइ अस्ट्रेलियाबाट हुनुहुन्छ। हामी सबै को होस्टहरू को सँगसँगै राकेशजीलाई पनि को होस्टको दिएको छु, तर उहाँ चाहिँ ग्लोबल टिमबाट हो। र उहाँबाट जानुभन्दा पहिला म जीवन सर तपाईँबाट केही छ भने, तपाईँ आफ्नै केही छ भने, तर नाराज टेस्टिमोनियल्स या कोही न्युजहरू छ केही छ भने सेयर गरिदिनुहोस्, होइन भने वी विल मुभ अन। जीवन सर प्लिज। हजुर सबैजनालाई सादर नमस्कार र थ्याङ्क यू भेरी मच नेम सर फर द टाइम। म धेरै लामो बोलिनँ, सुरुदेखि नै तकरिबन मेरो 14 वर्ष 9 महिनादेखि शिक्षण पेसातिर थिएँ र सानो उमेरमा नै अरूलाई सिकाउने एउटा जिम्मेवारी पाउँदै आउँदाखेरि बच्चैदेखि नानीदेखि लागेको बानी जस्तै भएको छ। र यहाँ क्राउड वानमा आज प्रेजेन्टरका रूपमा पनि म हजुरहरूसँग आबद्ध छु, सम्बद्ध छु। त्यति हुँदाहुँदै पनि पेसाले म फेरि पनि शिक्षण प्रशिक्षणतिर रहेको र क्राउड वानमा एउटा लिडरसिप होल्ड गरिरहेको अवस्थामा मैले यहाँ कमिट गर्नुपर्ने कुरा मेरो मेन्टरको अगाडि एउटै कुरा छ, म त के भन्छु त्यो मलाई पनि
राम्ररी थाहा छ नै, त्यो भनिराख्नु जरुरी छैन। तर म के बनाउँछु अलिकति ध्यानमा राखेर डाउनलाइनका केही साथीहरूलाई चाँडोभन्दा चाँडो माथि उठाउने प्रयास मैले गरेको छु। र भर्खरै रेवत सरले सेयर पनि गर्नुभयो, स्केल अफ लाइफलाई हामीले इन्ट्रोड्युस गरेका छौँ। मैले साथीहरूलाई मेम्बर खोजेर उहाँ मुनि राखिदिन सक्दिनँ, तर म एउटा काम के गर्न सक्छु भने उहाँहरूलाई सशक्त लिडरका रूपमा माथि उठाउने बाटो देखाउने प्रयास गर्न सक्छु। अन्तिममा म एउटा आह्वान भन्न चाहन्छु, जापानिज आह्वान मैले बच्चामै सुनेको, माछा मारेर खुवाउनुभन्दा माछा मार्ने सिप सिकाउनु उत्तम भनेको सुनेको थिएँ। यदि त्यो सत्य हो भने म त्यही गर्न खोजिरहेको छु र यसमा मलाई निश्चित रूपमा मेरो ग्रेड अपलाइनहरूको आशीर्वाद र साथ हुनेछ भन्ने विश्वास र चाँडै मेरा डाउनलाइनहरूलाई म सफल देख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू जीवन सर, थ्याङ्क यू। र म एकजना फेरि निराज भाइबाटको उहाँ आफू नबोलेर आफूले रेकमेन्ड गर्न चाहनुहुन्छ। समयले गर्दा मैले उहाँ आफैले दिन सक्नुहुन्थ्यो, तर मैले कन्ट्रोल गरेको भएको हुनाले हामी च्याटिङले गरिराखेको छ। उहाँबाट एउटा रेकमेन्डेड मिकेश वाइवा जीलाई उहाँको अनुभव सेयर गर्ने रिक्वेस्ट गर्छ। अलि लास्टमा सरप्राइज भयो होला, तर पनि प्लिज मिकेशजी तपाईँको अनुभव सेयर गरिदिनुहोस्। क्राउड वानमा तपाईँले गरेको प्रगति लगायत भविष्यमा तपाईँको क्राउड वान मार्फत तपाईँले एचिभ गर्न चाहने के अरे उहरू सेयर गरिदिनुहोस् प्लिज मिकेशजी। नमस्ते नेम सर। नमस्ते हजुर। हजुर, अनि नमस्ते सबैजना यहाँ टेस्टिमोनीमा सबैजना आबद्ध हुने सबैजनालाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर हाम्रो ग्लोबली लिडर राकेश सर, निरज सर अनि रोशन सर सबैजनालाई। त्यसै गरी मेरो नाम चाहिँ मिकेश वाइवा हो, म काठमाडौँ नेपालबाट। र मैले यस क्राउड वान बिजनेस स्टार्ट गरेको लगभग 1.5 महिना जति भयो। र त्यसै गरी हाम्रो जुन ग्लोबली हाम्रो यहाँ लिडरहरू राकेश सर, ग्लोबली लिडर राकेश सर, निरज सर लगायत कम्पनीमा मेम्बरसिप भएर जोइन हुन पाउँदाखेरि, काम गर्न पाउँदाखेरि म एकदम ह्याप्पी छु। उहाँहरूको कारणले धेरै म उहाँहरूको सहयोगबाट धेरै म अगाडि बढिरहेको छु। त्यसै गरी मेरो बुझाइमा मैले क्राउड वानमा चाहिँ मैले के बुझिरहेको छु भन्दाखेरि, क्राउड वान कम्पनीले वर्ल्ड वाइड रूपमा यस्तो महत्त्वपूर्ण प्लेटफर्म लिएर आएको छ कि जुन कोही कसैले पनि इमेजिन गर्न सक्दैन क्या। होला कि मैले यो कम्पनीमा नर्मली स्टडी गरे अनुसार यसबाट यति अद्भुत फाइदाहरू मैले देखेँ कि यति अद्भुत फाइदाहरू मैले बुझेँ। यति चाँडै नै कसैले नभनिकन, कसैले कन्भिन्स त परै जाओस्, एक्सप्लेन पनि नगरेको अवस्थामा पनि कम्पनीको नाम सुनेको भएर ओभर एक्साइटेड हुन पुगेर मैले जोइन हुन पुगेँ। म जोइन हुनुभन्दा अगाडि मैले चाहिँ नि जुन म यो नाम सुनेको भएर मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ यो जुन यसको नाम क्राउड वान भनेर, क्राउड वान जब भनेको के हो, कस्तो इलिगल हो कि लिगल हो के हो भनेर भन्नुभएको थियो। त्यो अवस्थामा मैले चाहिँ युट्युबमा सर्च गरेर हेर्दाखेरि मैले चाहिँ विशेष गरेर राकेश सरको भिडियोहरूलाई वाच गरेँ। र त्यो उहाँको भिडियोहरूलाई वाच गरिसकेपछि म चाहिँ नि उहाँको भिडियोहरूलाई राम्रोसँग स्टडी गरेर त्यो अनुसार म चाहिँ जोइन हुन पुगेँ। र त्यसपछि मैले हाम्रो ग्लोबली लिडर राकेश सर र निरज सर, हाम्रो अनि रोशन सरहरू भयो, उहाँहरूको साथ लिँदै अगाडि बढेर साथ पाइरहे र म त्यसरी नै अगाडि बढिरहेँ, जसकारण म अहिले टिम लिडर स्टार वान भएको छु। र त्यसै गरी सर, मैले क्राउड वान जोइन भएको मितिदेखि आफ्नो समयमा आफ्नो धेरै मैले चाहिँ नि गाह्रो भएको फिल भएको थियो। फर्स्टमा नयाँ जोइन हुँदाखेरि सबैलाई त्यो फिल हुनु स्वाभाविक नै हो हुन त, तर पनि मैले धेरै नै गाह्रो फिल भए पनि मलाई चाहिँ उहाँहरूले एकदमै साथ दिइरहेको भएको कारणले गर्दाखेरि म चाहिँ नि त्यसरी अगाडि एकदम आफ्नो लक्ष्य राखेर, मेरो चाहिँ नि एकदम लक्ष्य चाहिँ नि डाइरेक्टर स्टार वान हुने मेरो लक्ष्य हो सर। त्यसरी नै म अगाडि बढिरहेँ र हाम्रो यसरी नै म अगाडि बढिरहेर हाम्रो राकेश सर, निरज सर, हाम्रो सरहरू प्रति म धेरै नै एकदम धेरै म आभारी छु।
त्यसै गरी मित्रहरू, म मित्रहरूलाई यहाँ जुन टेस्टिमोनीमा आबद्ध मित्रहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जतिजना क्राउड वानमा हाम्रो न्यू हुनुहुन्छ नि, टेस्टिमोनीमा अथवा क्राउड वानमा जुन न्यू जोइन हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ म सुझाव दिन चाहन्छु भन्दाखेरि, कृपया नआत्तिनुहोस्, नडराउनुहोस्, धैर्यता राख्नुहोस् र तपाईँको सबैभन्दा ठुलो धैर्यता हो र प्रतीक्षाको फल एकदम मिठो हुन्छ। त्यसै गरी जति पनि नयाँ मित्रहरू हुनुहुन्छ उहाँहरूको लागि मेरो तर्फबाट स्पेसल सुझाव के हुन्छ भन्दाखेरि, तपाईँहरू आउनुहोस्, जुम मिटिङ एटेन्ड गर्नुहोस्, राम्रोसँग सुन्नुहोस् र राम्रोसँग बुझ्नुहोस्, किनकि क्राउड वानले तपाईँको लाइफमा पनि केही नयाँ चेन्जेसहरू ल्याउन सक्छन्। के तपाईँहरूले पहिला आएर हेर्नुहोस्, आएर बुझ्नुहोस्, सुन्नुहोस्, म यो भन्छु। त्यसै गरी अर्को म के भन्छु भन्दाखेरि, तपाईँहरूले बुझिसकेपछि जुन इच्छा लाग्छ जोइन गर्नुहोस्, लाग्दैन फेरि राम्रोसँग स्टडी गर्नुहोस्, बुझ्नुहोस्। मलाई चाहिँ एकदम विश्वास छ कि तपाईँले। त्यसै गरी मित्रहरू, नेपालको परिप्रेक्ष्यमा पनि, नेपालको सन्दर्भमा पनि म के भन्छु भन्दाखेरि, अहिलेको अवस्थामा एकदम ठुलो भूमिका यसले क्राउड वानले जुन एकदम यो डिजिटल जुन मोबाइल बिजनेस 100% मोबाइल बिजनेस छ, यसले ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ। जस्तो कि म अहिले म नेपालमा मैले काठमाडौँमा बस्छु, म चाहिँ होटेल लाइनमा काम गर्दै थिएँ, जब गर्दै थिएँ। यहाँ होटेल लाइन जब गर्दै गर्दै मैले चाहिँ नि यही जुन यो नयाँ यो क्राउड वानको प्लेटफर्म मैले थाहा पाएँ। त्यसपछि म जोइन भएँ। जोइन भइसकेपछि मैले बिजनेसलाई अगाडि बढाउँदै लगिरहेँ र म आफ्नो बढाएर लगिरहन्छु भन्ने मेरो एकदम हार्टली मेरो सोचाइ हो। त्यसै गरी म यसमा जब गर्दै जाँदाखेरि अहिले जब सबै बन्द छ। बन्द जस्तै जुन यो विश्व भरिसकेको कोरोनाको महामारीले तपाईँको चाहिँ रूपमा नेपाल लकडाउन अवस्थामा घरैमा तपाईँको चाहिँ होम क्वारेन्टाइनमा बस्नु परेको अवस्थामा यो जुन हजुरको यो जुन क्राउड वान छ, क्राउड वान कम्पनीले ठुलो भूमिका खेलेको मलाई लाग्छ। त्यसकारण तपाईँ हाम्रो जुन नयाँ मित्रहरू जोइन गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ म विशेष सुझाव के दिन चाहन्छु भन्दाखेरि, आउनुहोस्, एकदम राम्रो प्लेटफर्म छ। तपाईँहरूको यसले भोलि गएर के नयाँ चेन्जेस ल्याउन सक्छ। तपाईँको लाइफमा तपाईँले आफ्नो लाइफमा चाहिँ केही कुराहरू अगाडि बढाउन सक्छ। यहाँबाट के माइग्रेट हब एजुकेसन प्याकेज लिएर तपाईँले आफ्नो लाइफलाई केही नयाँ सेटलमेन्ट गराउन सक्छ भनेर म भन्न चाहन्छु सर। त्यसै गरी प्लिज ग्र्याब दिस अपर्च्युनिटी भनेर म भन्न चाहन्छु। लास्टमा म आफ्नो 2 शब्द यति भन्दै हाम्रो नेम सर, ग्लोबली लिडर राकेश सर, मोटिभेसनल लिडर निरज सर, रोशन सर, सबै लिडरहरूलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद सर। थ्याङ्क यू मिकेशजी। थ्याङ्क यू, विश यू अल द बेस्ट। तपाईँ टिम लिडर 1मा पुग्नु भएको छ, त्यसै पनि तपाईँ त्यो नै सुरुवात हो। 2, 3 हुँदै जाँदै तपाईँको प्रगतिको लागि कामना गर्दछु भन्दै अघि मैले पुकार्दाखेरि नाम देखेन। अहिले चाहिँ आउनु भएको जस्तो LABA लाभा मात्रै अनि हात उठाउनु भएको छ। तपाईँको नाम मैले नोट गरेको छु, तर आज मैले तपाईँलाई मौका दिन सक्दैन। तपाईँ लगायत अर्को 3 जना मिलन राई, मनिषा राई र राजेश तामाङजीले पनि हात उठाउनु भएको छ। यदि लाभाजी चाहिँ टेस्टिमोनियल्स हो भने आई विल किप इट फर भोलि पर्सिको लागि, किनभने भोलि चाहिँ हामी लिडर्सहरूबाट टिप्स दिन आउँछौँ। सब लिडर्स मात्रै हुन्छ, लिडर्स इन अ सेन्स उहाँहरू रेगुलर लिड लिइराखेकोहरू अथवा केही अचिभ गरिसकेकोहरूबाट टिप्सहरू मात्रै दिने, अनुभव भन्नुभन्दा पनि टिप्स दिने। टिप्स चाहिँ कसरी गर्दाखेरि एउटा टिप्सको गराउँछ। टेस्टिमोनियल्स भन्नुभन्दा टिप्सको कुरा आउँछ र त्यसमा टेस्टिमोनियल्सको लागि चाहिँ पर्सि राख्नेछु लाभाजी तपाईँलाई र बाँकी 3 जनाको यदि तपाईँको दिनुहुन्छ किनभने यदि तपाईँहरूको पेसेन्टको लागि हो भने तपाईँको अपलाइन जसले यो ठाउँमा ल्याइरहनु भयो उहाँसँग सम्पर्क राखेर तपाईँको त्यो क्वेसनहरू क्लियर गर्नु होला। मैले भन्दै गर्दाखेरि एउटा याद आएर हेरेँ पनि र अहिले पनि यहाँ हुनुपर्छ। हरिश शर्मा पाङ्गेनी सर, दार्चुलाबाट एकदमै रिमोट प्लेसमा
जहाँ कम्युनिकेसन्समा पनि मान्छे पुग्ने त त्यही हो, त्यहाँ गएपछि त्यत्तिकै लक भएको जस्तो ठाउँहरूमा कम्युनिकेसन्स पनि अलिकति राम्रो स्टेबल नभएको ठाउँमा बसेर पनि निरन्तरता दिनुहुन्छ उहाँबाट। अस्ति ग्लोबल टिममा पनि गएर टेस्टिमोनियल्स पनि बोल्नुभयो, उहाँले बुझ्नु भएको, यसरी समय दिएर आउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। पछि तपाईँसँग म फेरि बोल्नेछु र तपाईँलाई यो क्राउड वान मार्फत क्राउड वानले कुनै पनि ठाउँमा कुनै पनि सिचुएसन्समा मोबाइल डिजिटल अनलाइन मार्केटिङ भएको हुनाले यो प्रयोग गरेर हामीले त्यो ठाउँमा पनि जजरकोटको माथि हिमालमा पनि यो बिजनेस गर्न सकिन्छ, पुर्याउन सक्नु पर्यो। तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो ठाउँमा हामी यो सहयोग लिएर तपाईँलाई भोलि त्यो ठाउँमा हामीले कतिजनालाई बनाए, क्राउड वानको सिचुएसन कस्तो छ, अहिले कसरी गरेको छ भनेर तपाईँबाट भोलि सुनाउने बनाउँछौँ र तपाईँको लागि सहयोग दिनुपर्ने ठाउँमा मबाट र अथवा तपाईँको अपलाइनबाट कमी हुने छैन भन्दै र अन्तमा योगेन भाइ तपाईँलाई मैले अघि सोध्नु भ्याएन, तपाईँको छ भने छ र हुनै पर्ने भन्ने छैन। यो भोलि तपाईँकै प्रेजेन्टेसन हो, आज बुक गर्न चाहन्छु भने आज तपाईँको केही छ भने आज रेस्पेक्ट, होइन भने हामी चाहिँ अन्तिम आइसक्यो। राकेश भाइबाट केही 5-10 मिनट उहाँबाट सुन्छौँ र आजको लागि क्लोज गर्न चाहन्छौँ। योगेन भाइ आफ्नो केही छ भने? Are you there? ओके, योगेन भाइबाट खासै केही रेस्पोन्स आएन, सायद उहाँ एकछिन टाढा जानुभयो होला भन्दै आजको लागि अन्तिम प्रेजेन्टेसन्सबाट अथवा टेस्टिमोनियल्सबाट के भन्छ हामी सक्यो। र राकेश भाइबाट जुन ग्लोबल टिममा अब 1 घन्टा पछि हामी ग्लोबल टिममा जान्छ, त्योमा आजको बारेमा के छ एक्साइटिङ र के गर्ने त्यहाँ गएर र को हुन्छ के छ उहाँबाट सुनौँ। राकेश भाइ, वेलकम टु द सो। ओके, नमस्कार नियम दाइ, मैले बोलेको आवाज क्लियर छ? हजुर नमस्कार, हजुर यस। ओके, सबैजनालाई मेरो तर्फबाट नमस्कार। म राकेश फ्रम सिडनी अस्ट्रेलिया। जति पनि आज यहाँनिर हाम्रो को होस्टहरू हुनुहुन्छ, श्यामजी, जीवनजी, योगेन्द्र, निरज, नियम दाइ लगायत जति पनि सम्पूर्ण हाम्रो यहाँ को होस्टहरूलाई मेरो तर्फबाट एकदमै कङ्ग्रेचुलेसन र नमस्कार एज वेल। सो गाइज क्विकली भन्नुपर्दा आजको जुन हाम्रो ग्लोबल जुम कल छ त्यो स्टार्ट हुन्छ नेपालको टाइम 10:45 PM। अब लगभग हामीसँग 1 घन्टा 5 मिनट बाँकी रहेछ, मलाई जहाँसम्म लाग्छ। नेपालमा सायद यतिखेर अब 10 बज्नलाई 20 मिनट बाँकी छ होला। ओके, सो यो आजको ग्लोबल जुम कल एकदमै इम्पोर्टेन्ट छ, किनभने कम्पनीको को फाउन्डर आफै जो योनस एरिक वर्नर हुनुहुन्छ, उहाँ आफै आज यो ग्लोबल जुम कलमा आउँदै हुनुहुन्छ। उहाँ आउने भनेको दिस इज प्रब्ली द फर्स्ट टाइम, योभन्दा अगाडि कुनै पनि यसरी जुम कलमा आउनु भएको छैन र उहाँलाई ल्याउनुको लागि हामीले यति धेरै मेहनत गरेका छौँ होइन। र इभेन्चुअली उहाँ अग्री हुनुभयो, आउनुहुन्छ आज। र अरू कुरा के पनि छ बुझ्नुपर्ने कुरा भने क्राउड वानले अहिले 10 मिलियन प्लस एक्टिभ मेम्बरहरू अक्वायर गरिसकेको छ, राइट? त्यो भनेको इट्स सेल्फ अ ग्रेट अचिभमेन्ट होइन। र अझै पनि किनभने आजबाट सायद तपाईँहरूलाई थाहा छ होला, एपिक प्रमोसन फेरि सुरु भयो अन्टिल 12 सेप्टेम्बर। र हामीलाई थाहा छ कि जब एपिक प्रमोसन आउँछ वी विल अलवेज ह्याभ अ मोमेन्टम, हाम्रो अर्गनाइजेसन एकदमै ठुलो ग्रोथ हुने गर्छ। र यहाँ जति पनि यहाँ नयाँ टिम मेम्बरहरू हुनुहुन्छ अथवा गेस्टहरू हुनुहुन्छ, जस्ट बिजनेस बुझ्न मात्रै आउनु भएको छ भने तपाईँहरूले आफूलाई जसले बोलाएको हो उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ कि यो एपिक प्रमोसन भने के हो। राकेश सरले कुरा गर्दै हुनुहुन्थ्यो, यसको बारेमा अलिकति बुझौँ न भनेर तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। किनभने एपिक प्रमोसनमा तपाईँहरूले यदि व्हाइट प्याकेज लिनुभयो भने अटोमेटिकली तपाईँहरू ब्ल्याकमा पुग्नुहुन्छ, ब्ल्याकदेखि गोल्डदेखि टाइटेनियम हुन्छ। सो बेसिकली यो भनेको एकदमै राइट टाइम हो, राइट अपर्च्युनिटीमा तपाईँहरू हुनुहुन्छ। सो मेक स्योर यु आस्क दिस क्वेसन, सोध्नु होला र हेर्नुहोस् कसरी चाहिँ सबैभन्दा बेस्ट प्याकमा चाहिँ हामीले आफूलाई साइन अप गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यो कुरा बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। र अरू कुरा म के भन्न चाहन्छु भने आजको यो ग्लोबल जुम कल हामीले मिस गर्नु हुँदैन, कुनै पनि हालतमा हामीले मिस गर्नु हुँदैन। किनभने यो भनेको वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। जब उहाँको फाउन्डर आफै आउँदै हुनुहुन्छ, आइएम स्योर ही हेज सम अपडेट्स। किनभने हामीले थाहा भइसक्यो कि अब नोभेम्बर 10 मा मिक्सचर लन्च हुँदैछ। यसै गरी कम्पनीले रिसेन्टली जुन लाइफ ट्रेन्ड जुन लिएर आएको थियो नयाँ प्रडक्ट, त्यसले एकदमै ठुलो हङ्गामा अलरेडी गरिसकेको छ। तर अनफर्चुनेटली के मात्रै भयो भने होइन, जुन यो लकडाउनले गर्दाखेरि हामीलाई जुन धक्का परेको छ नि,
अब यति धेरै कन्ट्रीहरू बन्द भइरहेको छ एट द मोमेन्ट, हामीले दिल खोलेर मजाले काम पनि गर्न सकिरहेको छैन। एभ्री डे म सुन्छु नेपालमा खालि लकडाउन मात्रै भयो, ब्याङ्क बन्द छ भन्छ नि, सप्सहरू बन्द छ, कति गाह्रो भइरहेको छ मैले सुनिरहेको छु होइन। अब गर्न पो के सकिन्छ? कतिपय कुराहरू हाम्रो आफ्नो कन्ट्रोलमा हुन्छ, हामी गर्न सक्छौँ। कतिपय कुराहरू हाम्रो आफ्नो कन्ट्रोलमा हुँदैन, हामी गर्न सक्दैनौँ। र जुन कुरा हाम्रो आफ्नो कन्ट्रोलमा हुँदैन यसमा हामीले टाउको दुखाएर कुनै पनि फाइदा छैन। तर जुन कुरा गर्न सकिन्छ त्यसलाई हामीले फोकस गर्न सक्छौँ। अब यही लकडाउनको टाइममा जब क्राउड वान अपर्च्युनिटी आयो होइन, यो क्राउड वान अपर्च्युनिटी यति राम्रो पोजिटिभ वेमा यति राम्रोसँगले मान्छेहरूलाई हेल्प गरेको छ नि गाइज, डोन्ट इभन टक अबाउट इट। किनभने मैले लिटरली आफ्नो लाइफ लगायत मेरो आफ्नो एन्टायर फ्यामिलीको लाइफ चेन्ज भएको देखेको छु। हामीले जुन यो अहिले ग्लोबल जुन अहिले हाम्रो नेम दाई प्लस अरू जुन टिम मेम्बरहरू मिलेर जुन हामीले अहिले यो जुम कल अर्गनाइज गरिरहेको छौँ नि, कति पावरफुल छ। थिङ्क अबाउट इट, अलमोस्ट 500 प्लस आज एक्टिभ मेम्बरहरू यहाँ हुनुहुन्थ्यो, अडियन्सेस भनौँ अथवा गेस्ट भनौँ अथवा टिम मेम्बरहरू हुनुहुन्थ्यो। त्यो भने के हो? पिपल आर लुकिङ फर एन अपर्च्युनिटी, दे वान्ट द अपर्च्युनिटी, दे निड द अपर्च्युनिटी, राइट? तर यो क्राउड वानले हामीलाई यो अपर्च्युनिटी दिएको छ। अन्डरस्ट्यान्ड दिस, यो एउटा के हो? बिजनेस हो। ओके, यो सबैको लागि होइन, सबैले गर्नुपर्छ भन्ने पनि छैन। तर देयर आर पिपल, त्यहाँनिर छन् मान्छेहरू जसलाई यो चाहिएको छ अपर्च्युनिटी, र उनीहरूसँग हामीले पुग्नु पर्यो होइन। अन्डरस्ट्यान्ड, उहाँहरूको लाइफ चेन्ज गर्नु भनेको हामीले आफ्नो लाइफ चेन्ज गर्नु हो। 14,000 रुपियाँ नेपाली पैसा पे गरेर आजकलको जमानामा कुन चाहिँ बिजनेस हामीले जोइन गर्न सक्छौँ? 170 वटा कन्ट्रीमा कुन चाहिँ बिजनेस हामीले गर्न सक्छौँ? त्यो पनि आफ्नो मोबाइल फोनको थ्रुबाट, इन्टरनेटको थ्रुबाट। न तपाईँलाई कुनै प्रडक्ट गरेर बेच्नु भनेको छ, न किन्नु भनेको छ। एउटा मेम्बरसिप लिएर तपाईँहरूले 170 वटा कन्ट्रीमा आफ्नो बिजनेस अपरेट गर्न सक्नुहुन्छ भने योभन्दा अर्को बेस्ट अपर्च्युनिटी के हुनसक्छ? प्लस देयर आर सो मेनी वेज यु गाइज गेट पेड। तपाईँहरूलाई एभ्री डे, एभ्री आवर, हरेक दिन, हरेक घन्टा, हरेक विक, एभ्री मन्थ, हरेक क्वार्टर तपाईँलाई कम्पनीले पे गर्छ। यो राइट अवे तपाईँले देख्नुहुन्छ पैसा स्ट्रेट अवे, यदि मेहनत गर्नुहुन्छ भने, राइट? हेर्नु, हामीलाई पोजिटिभ हुन र नेगेटिभ हुन उति नै टाइम लाग्छ। तर यहाँ के हुन्छ भने नेगेटिभ भयौँ भने स्ट्रेस हुन्छ भने, पोजिटिभ भयौँ भने त्यही पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्यौँ भने वी क्यान एक्चुअली बिकम सक्सेसफुल होइन। नेम दाइले यतिखेर यो टाइममा युकेबाट यसरी सयौँजना मान्छेलाई प्रेजेन्टेसन गराएर अपर्च्युनिटी सेयर गर्दै हुनुहुन्छ। ह्याट्स अफ टु हिम, थ्याङ्क यू सो मच। उहाँले गर्नुपर्ने आवश्यक छैन। हि इज अलरेडी अ डाइरेक्टर फर्स्ट स्टार, क्लोज टु डाइरेक्टर सेकेन्ड स्टार, राइट? र नेम दाइलाई जति पनि हाम्रो क्रू मेम्बर टिमहरू हुनुहुन्छ, दे आर वर्किङ सो हार्ड डे एन्ड नाइट गाइज, अन्डरस्ट्यान्ड दिस, दे आर वर्किङ रियली रियली हार्ड। हामीले त्यो कुरा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भने यदि तपाईँलाई कसैले केही राम्रो कुरा गरिदिन्छ भने लर्न टु एप्रिसिएट द्याट, से थ्याङ्क यू। एउटा वर्ड जुन थ्याङ्क यू छ नि, यसले धेरै कुराहरू चेन्ज गर्छ। गल्ती गर्नुभएको छ, से सरी, द्याट्स ओके। पिपल मेक मिस्टेक, द्याट्स कम्प्लिटली फाइन। हामी यहाँ कोही पनि पर्फेक्ट छैन, वी आर अल लर्निङ, हामी सिकिरहेको छौँ। तर गाइज क्राउड वानले जुन एउटा अपर्च्युनिटी लिएर आएको छ नि, इट क्यान एक्चुअली चेन्ज द होल थिङ अपसाइड डाउन। आइम टेलिङ राइट नाउ, लेडिज एन्ड जेन्टलमेन, बिलिभ मी, क्राउड वानको जस्तो पावरफुल जुन छ नि, यु विल नेभर एभर फाइन्ड एनीवेयर। यदि तपाईँले यो बेलामा मिस गर्नुहुन्छ नि, यु विल हेभ अ बिग रिग्रेट। तपाईँलाई पछुताउनु लाइफमा गएर, हे तेरिका मलाई त राकेश सरले भन्नु त भएको थियो होइन, नेम दाइले भन्नुभएको थियो, मैले कस्तो मिस गरेछु। लास्टमा त्यो मात्रै हुन्छ रिग्रेट। किनभने अन्डरस्ट्यान्ड दिस गाइज, अहिले पनि क्राउड वान प्री लन्चमा छ, प्रपरली लन्च भइसकेको छैन। अलरेडी प्री लन्चमा यत्रो ठुलो धमाका गरिसक्यो भनेपछि इमेजिन गर्नुहोस् जब लन्च हुन्छ के हुनसक्छ यहाँनिर, के हुनसक्छ। थिङ्क अबाउट इट गाइज, वाट ह्याभ यु लस्ट? 14,000 रुपिस तिरेर तपाईँले आफ्नो केही घर खेतबारी बेचेर आउनुभएको होइन नि, राइट? त्यो पैसाको हामीलाई के हो र? काहीँ गएर पार्टी गर्नु पनि सकिन्छ, तर त्यतिमा त्यो एउटा बिजनेस एउटा अपर्च्युनिटी पाउनु भएको छ। बिलिभ इन योर सेल्फ। लाइक जिन्दगीमा नि कुनै न कुनै मोमेन्टमा, कुनै न कुनै टाइममा हामीले केही न केही गर्छु भनेर सोध्छौँ, हो कि होइन? वी अल नो द्याट, राइट? थिङ्क अबाउट इट, मेबी क्राउड वान इज द वे टु गो। यदि लाइफमा तपाईँहरू इफ यु गाइज आर गोइङ थ्रु पेन, स्ट्रगल छ भने नि, pause, stop, maybe crowd one can change your life. It has changed my life. मैले गर्न सक्छु, नेम दाइले गर्न सक्नुहुन्छ, हाम्रो श्यामजी, जीवन लगायत योगेन्द्र, रोशन, नीरज, all these guys can do it. You can do it too. त्यही भएर आजको जुम कल एकदम इम्पोर्टेन्ट छ गाइज, डु नट मिस आउट। र लास्ट एउटा कुरा म के भन्न चाहन्छु भने
जब तपाईँहरूले आजको जुम कलमा आउनुहुन्छ मेक स्योर यु लग इन 5 मिनट्स प्रायर, किनभने त्यहाँनिर क्यापासिटीको लिमिट हुनसक्छ र पछि गएर हामीले इनफ्याक्ट युट्युबमा पनि हामीले लिङ्क सेयर गर्नुपर्ने हुनसक्छ। ओके, त्यो भएर चाहिँ अगाडि लगइन गर्नु होला। र सानो रिक्वेस्ट मेरो तर्फबाट सबैलाई, ओके, प्लिज च्याटमा गएर नेपाल भनेर लेख्नु होला। ओके, तपाईँ नेपाली हुनुहुन्छ नि, राइट? नेपाल भनेर लेख्नु। लेट्स सो हाम्रो को फाउन्डरले कतिजना चाहिँ नेपाली युनाइटेड भएर हामी आएका छौँ, हाम्रो भोइस सुनिनु पर्यो, देखिनु पर्यो। सबैले नेपाल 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 भनेर कमेन्टमा लेख्नु होइन गाइज। आई विल फिल सो प्राउड जब म जुम प्रेजेन्टेसन गर्छु नि। आई विल मेन्सन आवर कन्ट्री नेपाल गाइज। लेट्स फिल प्राउड, लेट्स गो। विथ द्याट इम्पोसिबल इज नथिङ। दाइ, नेम दाइ, ओभर टु यु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू राकेश भाइ, थ्याङ्क यू। मैले सुरुमा कतिजना हुनुहुन्छ यहाँ गेट गर्न सक्नु भएको छ। 5-7जना सुरुबाट जाँदाखेरि 35-30जना त्यस्तै हुँदै गयो, 100-150 जना हुँदै गयो। त्यो हुँदै जाँदाखेरि बेला बेलामा क्वेसन एन्सर्सहरूमा मलाई म एक प्रकारको धामी हुने, मैले त्यो शब्दलाई त्यस्तो भन्थेँ, मलाई धामी आउँछ भन्ने थियो। म एक प्रकारको इमोसनली मलाई क्वेसन्सहरू गर्दा मैले त्यो मेरो रेस्पोन्स त्यस्तो हुन्थ्यो, मेरो आवाज ठुलो हुन्थ्यो, म एक प्रकारको मलाई त्यो अर्को ढङ्गले भन्यो भने त्यो एङ्गर आए जस्तो हुन्थ्यो मलाई। कतिजनाले आई सो योर एङ्गर भन्ने पनि कमेन्ट भएको छ। तर मलाई त्यो आवाज आउनुको कारण क्राउड वानकै बारेले आउँथ्यो। आज म जस्तै मैले कसरी राकेश भाइ अरू लिडर्सहरूमा अहिले निराज पाउनु, जीवन सर पाउनु, सामु सर पाउनु, योगेश सर पाउनु, अरू लिडर्सहरू मैले मेनी सर हुनुहुन्छ अनि धेरै भएको आवाज यो ग्रहण हामी सबैले गरेको छ। यो धेरै बनाएर 200 भनेको त्यसले अझै मल्टिप्लाई गराउनु हो। यो गराउनु पाउनु भनेको हामी यसमा अबको हाम्रो मल्टिप्लिकेसन्समा अबको हामी यसलाई धेरै गुणामा जानु भनेको। सो यसले पनि ल्याउँछ अनुमान कि क्राउड वान चाहिँ हाम्रो समुदायमा त्यस्तो भएको छ भने अरू समुदायमा कस्तो भएको छ होला, कहाँबाट यो हामीले सजिलै अनुमान गर्न। कम्पनी फाउन्डर्स, इम्प्लोइ, सबै स्टाफ हरेक एभ्री डे नयाँहरूको आफ्नो पनि इभेन्ट गर्नु छ। कम्पनी ब्याक अफिसको देखि लिएर योजनाहरू ल्याउनु पर्ने छ, नयाँ ल्याउनु छ भने नयाँ मान्छेको लागि पनि एभ्री डे उहाँहरूले अकुमुलेटिभ गर्नुपर्ने जान्छ भने यसको एक्सपेन्सनको हेर्दाखेरि चाहिँ एकदमै हरेक मान्छेले बोलेको छ। एन्ड दिस इज वाट वी आर। यहाँ कुनै व्यक्ति भनेर भन्नुभन्दा पनि म त एउटा एफिलिएटेड हो, त्यस्तै राकेश हो, त्यस्तै अरू हो, हामी सबै एउटै हो। द ओन्ली थिङ इज हामीले अलिक केही अगाडि गर्यो जसले गर्दा आज हामी यतिको हामीलाई धामी आएको छ, हामीलाई यतिको इमोसन यत्रो चर्को स्वरले बोल्ने गरेको छ भने आजको लागि म मेरो परिचयलाई पनि यही राख्न चाहन्छु। यदि मेरो बारेमा नयाँ हुनुहुन्छ, बुझ्नु भएको छैन भने भोलि मेरो परिचय सहित भोलिको प्रेजेन्टेसनमा हामी गराउनेछौँ। फेरि पनि अन्तमा यहाँ लिङ्क छ ग्लोबलमा, अहिले 5:04 गएको छ। अबको 55 मिनटमा अलि छिटो पस्नु होला। मलाई आजको क्यापासिटी कति गरेको छ त्यो चाहिँ थाहा छैन। जहाँसम्म आशा छ बियोनको कार्ड चाहिँ मेरो जतिकै छ, मेरो 1000 को हो। यदि 1000 को रहेछ भने हामी पस्नु पाउँदैन, युट्युबबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा बरु 10 मिनट अगाडि लगइन भएर बस्नुहोस् र जब खोलेर प्रेजेन्टेसन दिँदाखेरि च्याट बक्स खोल्छ, त्यहाँ कहाँबाट आएको छ भन्दाखेरि नेपालबाट नाम नेपालबाट भनेर भन्ने सँगसँगै त्यसमा एड पनि गर्न सक्नुहुन्छ। नेम थापा नेपाली हो तर म युकेबाट भन्ने खालको नि गर्न सक्नुहुन्छ। सो द रेस्पोन्स चाहिँ हामी नेपाली नै गराउन चाहेको, जतैबाट भन्यो भने पनि नेपाली भनेर गराएर। यसमा 2 रिजन छ, किनभने यो ग्लोबल टिममा जुन राकेश भाइले विशेष गरी त्यहाँनिर एउटा स्थान ओगट्नु भएको छ, त्यहाँ प्रेजेन्टेसन दिनुहुन्छ। अरूको लागि संसारको मान्छे को हो आफू के पनि चिन्दैन, अथवा अर्को ढङ्गले भन्यो भने आफूलाई त्यो फाइदा डाइरेक्टली पनि छैन। उनीहरूको लागि त्यो एजुकेट गरिरहेको छ भने त्यो एजुकेट हाम्रो नेपालीलाई गर्नु पायो भने त्यो नेपालीले पनि सिके त
भन्ने उहाँलाई हुन्छ, मलाई हुन्छ, अरूलाई हुन्छ। त्यो नलेज हामीले हाम्रै एउटा ऊ तरिकाले हो। हामी नेपाली भन्दैमा भाषामा सीमित हो, एउटा भाषाको भावनात्मक तरिकाको रिलेसन हो यो हाम्रो। हामी त्यस्तो एउटा क्लस्टरिङ तरिकाको पनि हुन्छ यो सबैमा। यसलाई अर्को ढङ्गले मान्छेले कहिले कहिले उल्टो तरिकाले व्याख्या गर्ने गर्छ, तर ह्युमन बिइङ एक प्रकारको क्लस्टरिङ ग्रुपिङ त्यस्तो हुन्छ। नेपाली भन्यो भने हाम्रो नेपालीहरूको आफ्नो कल्चर छ। जस्तो कम्पेयर टु इङ्ग्लिस कल्चर गर्ने हो भने इङ्ग्लिसमा एकदेखि अर्को उनीहरूको आफ्नो डाइरेक्टली बाबुआमाको रिलेसन्स बाहेक अरू रिलेसन्समा एकदम कमी हुन्छ, अथवा त्यो बनाउनुको लागि एकदम साह्रो पर्छ उनीहरूको। तर गुड पोइन्ट नेपालीकोमा भने हामी खोजी जान्छौँ, ग्रुप बन्छौँ, समूह बन्छौँ, अनि त्यस्तो समूहमा हुँदाखेरि त्यस्तो लिडर्सहरूले त्यसरी सिकाउनु पाए त भन्ने खालको हामी सबैमा भन्नुहुन्छ भन्दै आजको लागि म यही अन्त गर्न चाहन्छु। र फेरि पनि अबको 55 मिनटमा अथवा अबको 45 मिनटमा 10 मिनट अगाडि हामी ग्लोबल टिममा भेटौँ भन्दै जतिजनाले हात उठाउनु भएको छ अहिलेलाई उहाँहरूलाई फेरि पनि यदि नयाँ हुनुहुन्छ हात उठाउनु भएको छ भने फेरि पनि मैले अस्ति एक ठाउँमा कमेन्ट सुनेको, अर्को ठाउँबाट मैले कमेन्ट देखेको थिएँ। भित्र आएर हामीले राखेको क्वेसन सोध्नु नि पाउँदैन, त्यस्तो के काम भन्ने खालको लेख्नु भएको थियो। सायद युट्युबमा हो मेरो च्यानलमा। द रिजन तपाईँले बुझ्न सक्नु, तपाईँको गुनासो त तपाईँले भन्नुभयो, तर हामी यहाँ सयौँ छ, भोलि हजारौँ पुग्छ। सबैको क्वेसन्स मात्रै लिएर गराएर तपाईँले त्यो टाइम दिन सक्दैन, जसले गर्दा तपाईँको क्वेसन चाहिँ तपाईँलाई कसरी पाउनुभयो यो इन्फर्मेसन, कसले ल्यायो त्यो इन्फर्मेसन, उहाँसँग गएर सोधेर तपाईँको क्लियर गर्नुहोस् भन्दै हात उठाउनेहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू भोलि तपाईँहरू पनि टेस्टिमोनियल गर्न चाहनुहुन्छ, तपाईँहरूको पनि के अनुभवहरू सेयर गर्न चाहनुहुन्छ भने मेरोमा आइपुग्नु पर्ने छ, किनकि हात उठाउने आधारमा हामीले क्वेसन एन्सर अथवा तपाईँहरूलाई अनम्युट गरेर बोल्ने मौका चाहिँ नदिएको अवस्था हुन् भन्दै आजको लागि फेरि पनि यतिमै अन्त गर्दै क्राउडको स्लोगन नथिङ इज इम्पोसिबल भन्दै सबैलाई बाई बाई गर्ने मैले अनम्युट गरेको छु। बाई बाई, शुभरात्रि, नमस्कार, and see you in next 45 minutes. Bye bye.